सो मेरो टपिक चाहिँ एन्सेम्बल मेथड्स छ। सो एन्सेम्बल मेथड्सको पनि म आज इम्प्लिमेन्टेसनहरू चाहिँ गराएर देखाउँदिनँ, त्यसको लागि टाइम लाग्छ अनि धेरै अलिक बुझाउनु पनि पर्छ होला। सो इन्ट्युसन दिन खोज्छु एन्सेम्बल मेथड्स भनेको चाहिँ मेसिन लर्निङमा के हो र किन हामीले यो जान्नुपर्छ, के फाइदा छ यसको, के डिसएडभान्टेजेस छ, अनि धेरै म्याथमेटिकल्ली त्यस्तो नगरिकन जस्ट इन्ट्युसन अनि इक्जाम्पल्सहरू दिएर यसको बारेमा भन्छु। सो कसैलाई क्वेसन छ भने, कुनै स्लाइडमा क्वेसन छ भने स्लाइड ठ्याक्क नोट गरेर राख्नु होला अनि लास्टमा सोद्धा नि हुन्छ, अथवा त्यही बेला इम्पोर्टेन्ट क्वेसन छ भने त्यही बेला सोद्धा नि हुन्छ। सो मेरो चाहिँ स्लाइड मात्रै छ, प्रेजेन्टेसन मात्रै हो, सो डेमोहरू चाहिँ छैन आजको लागि। सो प्रेजेन्ट गर्छु। सो फर्स्टमा एन्सेम्बल मेथड। सो फर्स्टमा मैले चाहिँ के बुझ्छु भन्दाखेरि हल्का मसिन लर्निङ आउँछ भन्नाले जस्ट टर्म्सहरू थाहा छ, फिचर भनेको के हो अनि मेसिन लर्निङ भनेको के हो। सो त्यति थाहा छ भने यो टपिक बुझिन्छ होइन। यसमा कुनै धेरै त्यो म्याथ्सहरू बुझाउने एकदम धेरै आउनुपर्छ भन्ने छैन, जस्ट मसिन लर्निङ भनेको के हो भन्ने मात्र थाहा पायो भने चाहिँ इट विल बी गुड, सबैले बुझ्छन्। सो फर्स्टमा चाहिँ वाइ एन्सेम्बल मेथड्स एन्सेम्बल मेथड्स के हो भनेर बुझ्नु भन्दा नि पहिला एन्सेम्बल मेथड्स नै किन पढ्ने अथवा एन्सेम्बल मेथड्स चाहिँ किन इम्पोर्टेन्ट छ, सो त्यसको बारेमा हल्का कुरा गरौँ। सो फर्स्टमा सबैलाई क्यागल थाहा छ है, थाहा हुनुपर्छ यदि मसिन लर्निङ हल्का पढिरहेछ भने। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कम्पिटिसन्सहरू हुन्छ क्या। सो यो कम्पिटिसन्स चाहिँ मैले स्क्रिनसट राखेको छु। सो डिफ्रेन्ट कम्पनीजहरूले उनीहरूको रियल डेटाहरू हालिरहेको हुन्छ, कोहीले लाइक फेक डेटा, जेनेरेटेड डेटाहरू हालिरहेको हुन्छ। जस्ट उनीहरूले कम्पिटिसन्स यसरी अर्गनाइज गरेको हुन्छ अनि त्यहाँ जो पनि पार्टिसिपेट गर्न पाइन्छ, इन्डिभिजुअली गरे पनि भयो, टिम बनाएर गरे पनि भयो। अनि कम्पिटिसनको अब त्यहाँ टाइम हुन्छ, यति टाइममा सबमिट गर्नुपर्छ भनेर, अनि प्राइजहरू नै हुन्छ। उनीहरूले 3 महिना 6 महिना 1 महिनापछि जसको सबभन्दा धेरै त्यहाँ हाई स्कोर छ, जसले सबभन्दा राम्रो गर्यो उसले प्राइज पाउने हुन्छ। सो प्राइज हेर्ने भने एकदम राम्रो हुन्छ कि लाइक $55,000 $30,000 छ। अनि यो क्यागल यसमा चाहिँ तपाईँहरूले हेर्नु भएको छ भने गएर हेर्दा हुन्छ। सो सिक्नको लागि अनि यहाँ गएर कम्पिटिसन्स कसरी हुँदो रहेछ, सोल्युसनहरू मसिन लर्निङ कसरी बनाउने, विनरहरूले के युज गर्ने रहेछ त्यहाँ गएर हेर्न मिल्छ होइन। सो यो भन्न खोजेको चाहिँ क्यागलमा यसरी होस्ट हुन्छ। अर्को क्यागलको मेन फाइदा भनेको डिफ्रेन्ट यो फेसबुक गुगलहरूले नि कम्पिटिसन्स राखिरहेको हुन्छ क्या रिक्रुट गर्नलाई। 2018 समथिङमा फेसबुकले राखेको थियो स्ट्याक ओभरफ्लो ट्याग प्रिडिक्सन भनेर, त्यहाँमध्ये सबभन्दा राम्रो गर्नेलाई उसले इन्टरभ्यू लिन्थ्यो क्या। सो त्यसरी ठुलो कम्पनीको अफरहरू पनि आउने हुन्छ। प्लस आफैले राम्रो गर्यो भने पनि जुन कम्पनीको त्यो इभेन्ट त्यो अर्गनाइजर हो उनीहरूले नै रिफर गरिदिन सक्छ तपाईँहरूलाई होइन। सो जस्ट भन्न खोजेको यहाँ कम्पिटिसन छ अनि जो पनि गएर पार्टिसिपेट गर्न सक्छ। सो अब यो भन्नुको मेन मिनिङ किन भन्दाखेरि, सो एउटा मान्छेले निप्स 2014 इज अ कन्फरेन्स, एमएलको पेपरहरू एमएलको कन्फरेन्स हो होइन। त्यहाँ उसले के भनेको थियो भन्दाखेरि इफ यु वान्ट टु विन एमएल कम्पिटिसन्स टेक अदर्स पिपल वर्क एन्ड एन्सेम्बल देम टुगेदर क्या। सो एन्सेम्बलको डिक्सनरी मिनिङ भनेको चाहिँ जोइन हो होइन, डिफ्रेन्ट चिज कम्बाइन गर्नु। सो यदि कम्पिटिसन जित्यो भने एक्लै हुँदैन, धेरै एउटा मान्छेको सोल्युसन लिने, त्यसलाई जोइन गर्ने, एउटा नयाँ सोल्युसन बनाउने एन्ड यु विन द कम्पिटिसन। सो एन्सेम्बलमा हुन नि एक्ज्याक्टली त्यही नै हुन्छ क्या। डिफ्रेन्ट मोडल, डिफ्रेन्ट मान्छेको सोल्युसन, डिफ्रेन्ट डेटा चाहिँ डिफ्रेन्टलाई कम्बाइन गरेर सिङ्गल एउटा बनाउने र त्यसले चाहिँ सबभन्दा राम्रो पर्फर्म गरिरहेको हुन्छ क्या। सो एन्सेम्बल मेथड्सको वान अफ द युज केस यहाँ आउँछ। सो अझै हेरौँ युज केसको छ। सो 2019मा यो कम्पिटिसन भएको थियो, 2019 डेटा साइन्स बाउल भन्ने। मैले कम्प्युटर त गरेँ होइन, तर यसको फर्स्ट प्लेस हेऱ्यो भने त्यहाँ उनीहरूले एन्सेम्बल मेथड युज गरेछ क्या। सो कुनै न कुनै प्रकारको एन्सेम्बल मेथड युज गरेका हुन्छन् क्या उनीहरूले। सो फर्स्ट प्लेसकोले एन्सेम्बल मेथडले जिताएछ, सेकेन्ड प्लेस हेऱ्यो भने सो त्यही कम्पिटिसनको सेकेन्ड प्लेस उसले पनि एन्सेम्बल युज गरिरहेछ। सो त्यहाँ एलजिएम लेखाएको छ, सिबी लेखाएको छ, एनएन लेखाएको छ। त्यो भनेको उनीहरूले त्यो 3टा मोडल कम्बाइन गरिरहेछन् क्या। सो भनेको चाहिँ 3टा छुट्टै बनाउने, त्यसलाई कम्बाइन गर्ने, द्याट इज कल्ड द एन्सेम्बल। सो फर्स्ट हुनेले पनि त्यही गरेछ, सेकेन्ड हुनेले पनि त्यही गरेछ। भन्न खोजेको क्यागलमा तपाईँहरूले गएर हेर्नु हो भने विनर सोल्युसन उनीहरूले एन्सेम्बल मेथड नै युज गरिरहन्छ कि कुनै न कुनै तरिकाबाट। सो त्यति धेरै पावरफुल छ क्या एन्सेम्बल मेथड चाहिँ। सो अझै अरू सोल्युसन हेर्ने हो भने यो पनि अब कुनै त्यो डेटा साइन्स बलकै रहेछ, उनीहरूले स्ट्याक भनेको छ, अनि एनएन इनफोल्ड्स अनि एलजिबिएम त्यो पनि एन्सेम्बल मेथडको वान अफ द टाइप हो। क्याटबुस्ट भनेको छ त्यो पनि एन्सेम्बल मेथडको टाइप हो। सो एन्सेम्बलले युज गरेछ क्या, लास्टमा गएर युज गर्ने नै एन्सेम्बल हुन्छ। सो यो जुन तपाईँले नेक्स्ट पिक्चर देख्नुभयो बट बेस्ड बट भन्ने, बट भन्ने अहिले एनएलपीको स्टेट अफ द आर्ट मोडल छ होइन। त्यो एकचोटि टेन्सरफ्लो 2.0ले क्वेसन एन्सर एउटा कम्पिटिसन्स गराएको थियो क्या, टेन्सरफ्लोबाट भएको थियो। त्यसमा पनि
यो चाहिँ विनरको सोल्युसन हो होइन। उनीहरूले हेर्ने हो भने त्यहाँ पनि एन्सेम्बल मेथडले बर्डको जस्तै जस्तै पर्फर्मेन्स गरिरहेछ क्या, अझै त्योभन्दा राम्रो जस्तो पर्फर्मेन्स गरिरहेछ क्या। एक्ज्याक्टली त्यही भनौँ न। सो त्यति पावरफुल छ क्या एन्सेम्बल मेथड भनेको चाहिँ। यदि अनि कस्तो हुन्छ एन्सेम्बल मेथड कसरी बनाउने अहिले कुरा गरौँला होइन, तर एन्सेम्बल मेथडको युज केस के यति पावरफुल छ एन्सेम्बल मेथड चाहिँ। सो अरू हेऱ्यो भने त्यहाँ पनि अर्को कम्पिटिसन्सको स्क्रिनसट हो, त्यहाँ पनि एन्सेम्बलले युज गरिरहेछन्। जहाँ हेरे पनि क्यागलमा यदि विनर हेऱ्यो भने उनीहरूले कुनै न कुनै तरिकाले एन्सेम्बल मेथड्स युज गर्छन् क्या। सो यो फर्स्टमा चाहिँ मोटिभेट गराउनलाई किन एन्सेम्बल मेथड पढ्ने, यसको युज केस चाहिँ के छ त। सो अर्को अब एन्सेम्बल मेथडको अरू कहाँ कहाँ युज हुनसक्छ त भनेर हेर्ने हो भने फर्स्टमा चाहिँ बेसलाइन मोडल बनाउन युज हुन्छ क्या। त्यो भनेको चाहिँ सपोज कसैले एउटा टास्क दियो अरे तपाईँलाई, टास्क भन्नाले अब एमएलमा त डेटा नै ल्याएर दियो, धेरैले डेटा दिन्छन्। सो 2 GB 3 GB 4 GB को डेटा आयो, त्यसमा बेसलाइन मोडल बनाउनु पर्यो नि। त्यो डेटा चाहिँ मेक सेन्स अर नट के, हावा डेटा हो कि केही न केही इम्पोर्टेन्ट डेटा छ कि भनेर फर्स्टमा के गर्नलाई यु क्यान जस्ट क्रिएट एन एन्सेम्बल मेथड के, अनि त्यसलाई ट्रेन गराइदिने के। एक दिन ट्रेन गराइदिने भयो, 4-5 घन्टा जस्ट धेरै ट्रेन गराउने, डेटा फिट गरे गर्ने। इफ इट पर्फर्म्स ओभर टाइम देन वी क्यान से द्याट यो डेटाले चाहिँ के मेक सेन्स गर्छ, सो वी क्यान वर्क अन दिस डेटा। अब यसमा फिचर इन्जिनियरिङ गरौँ, न्युरल नेटवर्क हालौँ, जे गरौँ, तर डेटाले बेसलाइन मोडल बनाउन चाहिँ हेल्प गर्छ क्या। सो त्यो बेसलाइन मोडललाई चाहिँ अब कसरी इम्प्रुभ गर्ने भन्दै त्यसरी नै प्रोजेक्ट गरिन्छ क्या। धेरै जस्तो प्रोजेक्ट चाहिँ एउटा बेसलाइन मोडल बनाउने अनि बेसलाइन मोडललाई चाहिँ इम्प्रुभ गर्दै जाने। सो बेसलाइन मोडल चाहिँ धेरै जसो एन्सेम्बल मेथड्सले बनाइरहेको हुन्छन्। यही बनाउनु पर्छ भन्ने त होइन, जस्ट बनाइरहेको एउटा कन्सेप्ट छ अथवा चलन छ भनौँ न। सजिलो हुन्छ किनभने जस्ट फिट मात्र गर्ने हुन्छ, लाइब्रेरीहरू नै युज गर्ने हो धेरै जसोले। सो बेसलाइन मोडल बनाउन युज हुन्छ। टेबुलर डेटाको केसमा एकदमै हेल्पफुल हुन्छ क्या। इफ केही गरी तपाईँसँग टेबुलर डेटा छ भने लास्टमा गएर एन्सेम्बल तपाईँले युज नै गर्नुहुन्छ क्या। त्यो चाहिँ काइन्ड अफ सिओ नै जस्तो हो क्या, यदि एक्युरेसी अथवा पर्फर्मेन्स बढाउनु छ भने। अब 100% यही युज हुन्छ भन्ने होइन, तर टेबुलर डेटाकोमा चाहिँ एकदम राम्रो काम गर्छ। प्रिटीमा चाहिँ नि भने जुनमा नि काम गर्छ। एन्सेम्बल भनेको जसरी पनि मोडल जोइन गर्न मिल्यो। सो त्यो भन्ने खोजेको टेबुलर डेटामा एकदम राम्रो काम गर्छ। टेबुलर डेटा छैन भने नि युज गर्न मिल्दैन भन्ने चाहिँ होइन, मिल्छ युज गर्न चाहिँ। सो एउटा भनेको बेसलाइन मोडल बनाउन टेबुलर डेटामा, अनि क्यान एन्सेम्बल एनी मोडल, जस्तो मोडल मसिन लर्निङ मोडल नि तपाईँहरू एन्सेम्बल गर्न सक्नुहुन्छ क्या। धेरै टेक्निकहरू आइसक्यो कसरी एन्सेम्बल गर्ने, कसरी कम्बाइन गर्ने मोडलहरू भनेर। सो नेक्स्टमा हेर्छौँ कसरी एन्सेम्बल गर्ने, के गरी गर्ने भनेर चाहिँ। सो यो चाहिँ मोटिभेटिङ इक्जाम्पल्सहरू भएन किन एन्सेम्बल पढ्ने, अनि बेसलाइन मोडल बनाउन युज हुँदो रहेछ। कम्पिटिसन्सहरू जाममा जानुभयो भने धेरै जसो एन्सेम्बलले नै जित्छ, जितिरहेको हुन्छ। क्यागरमा गएर हुने सोल्युसन हेऱ्यो भने एन्सेम्बलै हुन्छ उनीहरूको। सो अब एन्सेम्बल मेथड्स भने के हो त। सो एन्सेम्बल मेथड्स भनेको चाहिँ एसेन्सियल्ली म कोट्स यहाँनिर राखिरहेको छु, अल मोडल्स आर रङ बट सम आर युजफुल। सो यो एउटा बक्स जियोस् भन्ने मान्छेले भनेको थियो, उसको बुकको राइटिङ जस्तो लाग्यो यो। सो धेरै सबै मोडलहरू रङ हुन्छ, तर त्यसमध्ये पनि कुनै चाहिँ राइट हुन्छ। हामीले जे मोडल बनाइरहेको हुन्छौँ नि त्यो राइट हुन्छ भन्ने छैन क्या। त्यसको कुनै पार्ट मात्रै राइट हुन्छ अथवा त्यसको अलिकति पार्ट राइट हुन्छ। हामीले बनाएको मोडल इज 100% एक्युरेट छ भन्दैमा त्यसलाई राइट भन्न मिल्दैन क्या। सो त्यो कोडले त्यही भनिरहेको छ, एसेन्सियल्ली अल मोडल्स आर रङ। कुनै न कुनै स्पेसमा त्यो मोडल रङ हुन्छ, तर त्यसमध्ये कुनै न कुनै चाहिँ युजफुल हुन्छ क्या। सो यो उसको कोड थियो। यसमा बिल्ड गर्ने हो भने सो यो इक्जाम्पल सबैलाई थाहा छ है, यो ब्लाइन्ड म्यान एन्ड द एलिफेन्ट भन्ने यो स्टोरी हामीले पहिला पढ्थ्यौँ नि। ब्लाइन्ड म्यानहरू हुन्छन् अनि तिनीहरूलाई एउटा हात्ती अगाडि ल्याएर राख्यो भने उनीहरूले भन्छन् क्या, एउटाले यो सुँड हो भन्छ, एउटाले यो खुट्टा हो भन्छ, एउटाले यो पुच्छर हो भन्छ। अनि त्यसलाई हामीले एन्सेम्बलबाट थिङ्क गर्ने हो भने डिफ्रेन्ट मोडल छ क्या हामीसँग। डिफ्रेन्ट मोडल भनेको डिफ्रेन्ट पर्सनहरू। एउटाले पुच्छर मात्रै हेर्छ, पुच्छरको मात्रै प्रेडिक्सन हान्छ। एउटाले त्यो अगाडिको खुट्टा मात्रै हेर्छ, खुट्टाको मात्रै प्रेडिक्सन गर्छ होइन। एउटाले लाइक त्यो कान हेऱ्यो होइन, कानको मात्रै प्रेडिक्सन गर्यो। त्यसै गरी त्यहाँ त अब 6वटा देखाएको छ, त्यसमध्ये 100वटा हुनसक्छ क्या। सो 100वटा डिफ्रेन्ट चिजको प्रेडिक्सन गरिरहेछ। त्यसलाई कम्बाइन गर्यो भने के हुन्छ त, 100वटा भनेको 100वटा एक्सपर्ट हुन् आफ्नो फिल्डमा, त्यसलाई एउटामा कम्बाइन गर्यो भने बेस्ट मोडल आयो नि। सो द्याट इज वाट इज एन्सेम्बल क्या। एन्सेम्बलको मेन पिक्चर होइन यो हो। एन्सेम्बल भनेकै एक्ज्याक्टली यो हो क्या। अब कसरी कम्बाइन गर्ने डिफ्रेन्ट टेक्निक्स हुन्छन्, तर मेन चिज भनेको एउटा मोडल हुन्छन् जुन चाहिँ आफ्नो फिल्डमा राम्रो हुन्छ। त्यसलाई मोडल 6ले पुच्छरको काम गरिरहेछ होइन, त्यसलाई यता सुँडमा लगाएर राखिदियो भने उसको प्रेडिक्सन रङ भयो क्या, एक्युरेसी आउँदैन क्या। त्यो भनेको उसको एउटा स्पेसमा मात्रै राइट छ। सो त्यस्तै डिफ्रेन्ट स्पेसको मोडल्सहरू कम्बाइन गर्यो भने एन्सेम्बल हो क्या। सो एन्सेम्बल बुझ्नु पर्यो भने यो पिक्चर ठ्याक्कै दिमागमा आयो भने बुझिन्छ। एन्सेम्बल भनेको यस्तो मोडल कम्बाइन गर्ने हो। अनि मोडल पनि डिफ्रेन्ट पार्ट्सको। सपोज हामीसँग मोडल 1 छ, मोडल 2 पनि सुडमा छ, मोडल 3 पनि त्यही सुडमा छ, भयो त ती सबैले त्यही सुडमा काम गरिरहेछन् भने
त्यो होल स्पेसलाई रिप्रेजेन्टै गरिनौँ क्या हामीले। अनि लास्टको एन्सेम्बल्ड मोडलले पनि त्यही सुटको लागि मात्र प्रेडिक्सन गर्छ। पछाडि त हामीले इन्सेम्बलै गरेका छैनौँ त, पछाडि त हामीसँग भेरिएन्सै छैन नि त अरू मोडल। सो द्याट इज वाट इज एन्सेम्बल है। सो एन्सेम्बल भन्ने बित्तिकै यो पिक्चर याद आयो भने चाहिँ कहिले पनि भुलिँदैन एन्सेम्बल भनेको के हो भनेर। सो अघि के कोड थियो, एसेन्सियली अल मोडल्स आर रङ बट सम आर युजफुल एन्ड तिनीहरूको कम्बिनेसन माइट बी बेटर के। सो यो एउटा चाहिँ तिनीहरूलाई कम्बिनेसन गऱ्यो भने चाहिँ बेटर हुनसक्छ। सो यो चाहिँ हाइपोथेसिस जस्तो भयो, बेटर हुन पनि सक्छ नहुन पनि सक्छ, तर कम्बाइन गरेर हेरौँ न त। सो एन्सेम्बलको मेन कन्सेप्ट आएको भनेको नि डिफ्रेन्ट मोडल छ तिनीहरूलाई कम्बाइन गरौँ। तिनीहरू एक्ज्याक्टली राइट भन्ने त छैनन्, कुनै कुनै स्पेसमा राइट होलान् कुनै कुनै रङ होलान्, तर जति धेरै कम्बाइन गऱ्यौँ त्यति धेरै हामी राइट बनाउन सक्छौँ के। सो द्याट इज द पावर अफ एन्सेम्बल। अब एन्सेम्बलको थर्ड प्रोसेस अथवा हुन्छ चाहिँ कसरी त एन्सेम्बल भनेर हेर्ने भने कम्बाइन द प्रेडिक्सन्स अफ मेनी बेस एस्टिमेटर्स। बेस एस्टिमेटर्स भनेको मसिन लर्निङ मोडल जुन बनाउनुहुन्छ तपाईँ, लिनियर रिग्रेसन, लजिस्टिक रिग्रेसन, एनिथिङ, डिसिजन ट्रिज होइन। सो कम्बाइन द प्रेडिक्सन अफ मेनी बेस एस्टिमेटर होइन, अनि कम्बाइन त्यो मोडल प्रेडिक्सन गर्ने अनि इम्प्रुभ द जेनरलाइजेसन रोबस्टनेस अफ द मोडल। सो जेनरलाइजेसन रोबस्टनेस अफ द मोडल भनेको चाहिँ मेन चिज भनेको त हामीले एमएल मोडल बनाएपछि डिप्लोय गरेपछि काम गर्नुपर्ने हो नि त। ट्रेनिङ सेटमा त ल हामीले राम्रो बनायौँ र डिप्लोय गरेपछि काम गर्न सक्छ नि त रियल वर्ल्डमा। त्यो भनेको चाहिँ जेनरलाइजेसन पर्फर्मेन्स चाहिँ हाम्रो राम्रो हुनु पर्यो क्या। मोडल डिप्लोय गरेपछि चाहिँ उसले जेनरलाइज राम्रो गर्नु पर्यो। सो एन्सेम्बलको मेन काम भनेको के हो भन्दाखेरि धेरैवटा मोडल बनाउने, मोडल बनाइ गर्ने, अनि त्यो मोडल बनाउने भनेको बेस एस्टिमेटर्स, धेरै मेनी बेस एस्टिमेटर्स बनाउने, तिनीहरूलाई कम्बाइन गर्ने। सो द्याट इज द थर्ड प्रोसेस अफ एन्सेम्बल। कम्बाइन यसरी होस् कि पछि जेनरलाइजेसन पर्फर्मेन्स अथवा टेस्ट एक्युरेसी, बुझ्नुहुन्छ नि, टेस्ट सेटमा एक्युरेसी त्यो चाहिँ राम्रो होस्। सो त्यो चाहिँ एन्सेम्बलको थर्ड प्रोसेस हो। सो अब अप्रोचेस कसरी छ त, कसरी चाहिँ हामीले डिफ्रेन्ट मोडल बनाउन सक्छौँ त। एउटै डेटा छ अरे, एउटै मोडल बनायो अरे, अनि त्यही डेटामा 100 चोटि ट्रेन गऱ्यो भने त त्यही आउँछ नि त। हल्का ऱ्यान्डम होला तर मोडलले सेम आइरहेको हुन्छ क्या। सो अप्रोच के हो त डिफ्रेन्ट मोडल बनाउने भनेको, डिफ्रेन्ट त्यो मेनी बेस एस्टिमेटर्स भनेको त सेम त हुनु भएन नि त। अघि त्यो एलिफेन्टको इक्जाम्पल हेरेर जस्तो डिफ्रेन्ट मोडलले डिफ्रेन्ट ठाउँमा काम गर्नु पर्यो नि त। सो अप्रोच के हुन्छ त, डिफ्रेन्ट ट्रेनिङ सेट्स युज गर्ने। त्यो भनेको हामीलाई जुन ट्रेनिङ सेट दिएको छ त्यसमध्ये पनि डिफ्रेन्ट क्या, त्यसमा छुट्याउने, एकचोटि 50% युज गर्ने, एकचोटि होल युज गर्ने, एकचोटि दिएको ट्रेनिङ सेट प्लस ऱ्यान्डम नोइज हालेर ट्रेन गरिदिने, अर्कोचोटि एकचोटि ट्रेनिङ सेट अनि त्यस्तै डेटा यदि बाहिर पाइन्छ भने त्यस्तो डेटा पनि ल्याएर युज गर्ने। त्यो भनेको जति सक्छ ट्रेनिङ सेटलाई चाहिँ हामी त्यसलाई सपोज ट्रान्सफर्मेसन गरेर अर्को स्पेसमा लगेर ट्रेन गराउने। सो मेन कन्सेप्ट भनेको चाहिँ जुन ट्रेनिङ सेट छ त्यसको पनि डिफ्रेन्ट सबसेट्सहरू युज गर्ने। सो त्यो एउटा अप्रोच भयो। त्यो गऱ्यौँ भने डिफ्रेन्ट मोडल बन्छ क्या हाम्रो। एउटै मोडल छ तर डिफ्रेन्ट डेटामा ट्रेन गरायौँ भने त्यो भनेको सुटको डेटामा एकचोटि ट्रेन गर्यो, एकचोटि पुच्छरको डेटामा ट्रेन गर्यो, एकचोटि ढाडको डेटामा ट्रेन गर्यो, त्यो भनेको वी गेट डिफ्रेन्ट मोडल्स क्या। सो द्याट इज वान अप्रोच। यो अप्रोच चाहिँ के हो भन्दाखेरि बेस एस्टिमेटर डिफ्रेन्ट कसरी बनाउने त। सो एउटा अप्रोच यो। अर्को अप्रोच भनेको डिफ्रेन्ट फिचर स्याम्पलिङ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब मसिन लर्निङमा फिचर बुझ्छ नि त। सपोज मान्छेको एज प्रेडिक्ट गर्नुपर्ने छ भने, सपोज एज होइन, उसको लाइक सेक्स प्रेडिक्ट गर्नुपर्ने छ भने मेल र फिमेल हो, उसको एज लिन सकिन्छ होला, हेयर लिन सकिन्छ होला, कहाँ बस्छ लिन सकिन्छ होला, ऱ्यान्डमली भनिरहेको छु है जस्ट। अनि सो 3टा फिचर भयो होइन, एकचोटि हेयर लियो, एकचोटि कहाँ बस्छ भन्ने लियो, अनि अर्को कुन भने एकचोटि सो सपोज फिचर ए, फिचर बी, फिचर सी छ भने सो मसिन लर्निङ मोडल बनाउने बेला एकचोटि फिचर ए र फिचर बी मात्रै लिने, सीलाई छोडिदिने क्या। डेटामा छ तर हामी के भन्ने भन्दा हामीलाई सी चाहिँदैन, सी युज नगरी त कति प्रेडिक्ट गर्न सक्छस् गर भनेर एउटा मोडललाई ट्रेन गराउने। फेरि अर्कोचोटि के गर्ने, ए नलिने, बी र सी लिने, प्रेडिक्ट गर्ने, अर्कोचोटि 3टै लिने, एकचोटि एउटा मात्रै लिदिने। सो त्यस्तो गर्ने क्या। त्यो चाहिँ फिचर स्याम्पलिङ भयो क्या। फिचरबाट पनि डिफ्रेन्ट फिचर्सहरू लिइरहेछौँ क्या, एकचोटि ए र बी मात्रै, एकचोटि बी र सी मात्रै, एकचोटि ए र सी मात्रै। त्यो गर्दा पनि डिफ्रेन्ट मोडल बन्यो नि त हाम्रो। सो एउटा मोडलले ए र सीबाट मात्र प्रेडिक्ट गर्न सिकिरहेछ, एउटाले बी र सीबाट मात्रै सिकिरहेछ। सो त्यो चाहिँ फिचर स्याम्पलिङ भयो। अर्को भनेको चाहिँ अल्गोरिदमै डिफ्रेन्ट युज गरिदिने, एउटै अल्गोरिदम युज नगर्ने। त्यही डेटा छ, एकचोटि लजिस्टिक रिग्रेसन युज गरौँ, एकचोटि डिसिजन ट्री युज गरौँ, एकचोटि ऱ्यान्डम फरेस्ट युज गरौँ, भन्न खोजेको डिफ्रेन्ट एल्गोरिदम युज गरिदिउँ विथ डिफ्रेन्ट हाइपर प्यारामिटर सकिन्छ भने होइन। सो त्यो चाहिँ डिफ्रेन्ट एल्गोरिदम युज गरिदिउँ, यो त सिम्पलै छ। अर्को भनेको त्यो मैले भर्खरै भनिहालेँ, डिफ्रेन्ट हाइपर प्यारामिटर्स पनि युज गरिदिउँ। एउटै हाइपर प्यारामिटर युज नगरौँ, त्यसलाई चेन्ज गरौँ। मेबी अप्टिमल हाइपर प्यारामिटर युज भइरहेको छैन होला, तर युज चाहिँ डिफ्रेन्ट हाइपर प्यारामिटर गरौँ, सो द्याट हामीले डिफ्रेन्ट सेट्स अफ मोडल पाऊँ। अनि जति डिफ्रेन्ट भयो पछि हामीले कम्बाइन गर्दाखेरि त्यति नै राम्रो रिजल्ट आउँछ। सो यो चाहिँ अप्रोचेस भयो होइन। अनि लास्टमा चाहिँ क्लेभर एग्रिगेसन। त्यो भनेको मोडल त डिफ्रेन्ट बनायो, अब त्यसलाई एग्रिगेट पनि त गर्नु पर्यो,
सम गरेर त हुन्न होला, ए प्लस बी प्लस सी प्लस डी इक्वल टु फाइनल मोडल, त्यसरी हुन्न। त्यसरी त्यो नि एउटा टेक्निक हो, तर त्यो एउटा मात्र त भएन नि त। सो हामीले क्लेभर अप्रोचहरू लाउनु पऱ्यो क्या। अब भएको मोडललाई कसरी एग्रिगेट गर्ने त, जति राम्रो एग्रिगेट गर्यो त्यति राम्रो प्रेडिक्सन हुन्छ हाम्रो। अब मोडल मात्रै चाहिँ प्रेडिक्ट त्यो एग्रिगेट गर्नै सकेन भने कामै भएन क्या फेरि। सो डिफ्रेन्ट बनाउनु पऱ्यो, अनि लास्टमा मेन चिज भनेको चाहिँ क्लेभर एग्रिगेसन पनि हुनु पऱ्यो क्या। सो एन्सेम्बलको थर्ड प्रोसेस भनेको चाहिँ यो हुन्छ। सो अब क्लेभर एग्रिगेसन त्यहाँ मैले राखिरहेको छु होइन सानोमा, किनभने द्याट इज भेरी इम्पोर्टेन्ट क्या। लास्टमा भनेको क्लेभर एग्रिगेसन गर्ने हो हामीले। सो त्योभन्दा अगाडि टाइप्स के छ त अब एन्सेम्बलको, त्यो चाहिँ हल्का अब थ्योरी जस्तोतिर जान जान्छ होइन। एमएलको थ्योरी के छ एन्सेम्बल, हामीले मेसिन लर्निङमा गऱ्यौँ भने डिफ्रेन्ट टाइप्स अफ एन्सेम्बल्स हुन्छ। त्यसमध्ये मेन टाइप चाहिँ म यहाँ लिस्ट गर्छु अनि एक्सप्लेन गर्न खोज्छु। यहाँ लिस्ट नगरेको पनि धेरै हुन्छन् होइन त्यसमध्ये। सो आई हेभ लिस्टेड सम। सो फर्स्टमा एभरेजिङ, अनि जस्ट अहिले लिस्टमा त गरौँ, यसपछिको स्लाइडमा वी हेभ एक्सप्लेनेसन फर इच अफ दिस। सो त्यसपछि बुस्टिङ भन्ने छ, त्यसपछि भोटिङ भन्ने छ, त्यसपछि स्ट्यागिङ भन्ने छ। सो आज हामी यो चारवटा कभर गर्छौँ। यो भनेको चाहिँ एन्सेम्बलको टाइप हो क्या। अब डिफ्रेन्ट मोडल बनाउने तरिका के छ, त्यसलाई कम्बाइन कसरी गर्ने त, एकचोटि एभरेज गरेर गर्छौँ होला, एकचोटि त्यो हेरेरै बुझिन्छ भोटिङ गरेर गर्ने रहेछ, एकचोटि स्ट्याक जस्तो बनाएर गर्ने हो कि कसरी गर्ने होइन, जस्ट एभरेज कसरी गर्न सक्छौँ त, एभरेज गर्ने तरिकाहरू यसमा चाहिँ चारवटा दिएको छ। सो हामी आज एभरेजिङ, बुस्टिङ, भोटिङ र स्ट्याकिङको हेर्छौँ। सो यो पिक्चर अब फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको यो एउटा पिक्चर बुझ्नु पऱ्यो क्या, बायस र भेरिएन्स। यो भनेको अब एमएलको हाम्रो मेन गोल भनेकै बायस र भेरिएन्स घटाउने हुन्छ होइन। सो द्याट इज अ भेरी भेरी ब्रोड टपिक। म इक्जाम्पलबाट बुझाउन खोज्छु है। सपोज त्यो आर्चरी कम्पिटिसनमा छौँ होइन, अनि सो फर्स्ट पिक्चर हेऱ्यो भने लो बायस र लो भेरिएन्स भनेको छौँ नि। सो त्यो भनेको लो बायस मिन्स हाम्रो प्रेडिक्सन एक्ज्याम करेक्ट छ क्या, जहाँ त्यो रेड पोइन्ट रेड सर्कलमा हुनुपर्ने हो हामी त्यही छौँ। सो लो बायस भयो। लो भेरिएन्स भनेको चाहिँ त्यो रेड पोइन्टको पनि डिफ्रेन्ट ठाउँतिर छरिया छैनौँ कि हामी, त्यो रेड पोइन्टको पनि एउटै ठाउँमा हामी कन्सन्ट्रेट भइरहेछौँ। द्याट मिन्स हाम्रो जुन फर्स्ट पिक्चर छ लो बायस र लो भेरिएन्स, फर्स्टवाला पिक्चर हो, त्यो पिक्चर चाहिँ हाम्रो के भन्छ हामीलाई चाहिएको हो कि। हामीले लास्टमा मेसिन लर्निङ मोडल बनाएपछि त्यसरी काम गर्नु पऱ्यो क्या। लो बायस भनेको जहाँ प्रेडिक्ट गर्नुपर्ने हो, जुन प्रेडिक्ट गर्नुपर्ने त्यही प्रेडिक्ट गरिरहेछ, र डिफ्रेन्टचोटि प्रेडिक्ट गर्दा त्यही ठाउँमै प्रेडिक्ट गरिरहेछ क्या। त्यो डिफ्रेन्ट ऱ्यान्डमली एकचोटि माथि एकचोटि तल, त्यही ठाउँमा पनि धेरै छरपष्ट भएको छैन क्या। सो फर्स्ट पिक्चर चाहिँ हामीलाई चाहिने पिक्चर हो। अब त्यसपछि त्यो अरू तिनवटा पिक्चर भनेको चाहिँ इयरहरू हो क्या, त्यो चाहिँ हामी कम गर्न खोज्छौँ। सपोज त्यसपछिको सेकेन्ड पिक्चर हेऱ्यो भने लो बायस र हाई भेरिएन्सको पिक्चर हेरौँ होइन। सो यो वाला लो बायस र हाई भेरिएन्सको पिक्चर। अब त्यसमा के छ त, लो बायस भनेपछि प्रेडिक्सन हाम्रो रङ छ। प्रेडिक्सन रङ भनेको त्यो रातोमा पोइन्ट हुनुपर्ने रातोमा पोइन्टै भएको छैन। अब त्यो प्रेडिक्सन त त्यहाँ रङ भइसक्यो। अझै भेरिएन्स हेऱ्यौँ भने के छ त, भेरिएन्स भइरह्यो भने त्यो पोइन्टको भेरिएन्स पनि धेरै छ क्या। त्यो भनेको कहिले माथि पोइन्ट हानिदिन्छ, कहिले तल पोइन्ट हानिदिन्छ। एक त राइट पोइन्ट गरे होइन, एक त सपोज लो बायस भनेको चाहिँ प्रेडिक्सन राइट छ क्या। राइट छ भन्नाले त्यो रातोतिर पोइन्ट गर्न खोजिरहेछ होइन, तर पोइन्ट गर्दाखेरि पनि कहिले माथि कहिले तल कहिले साइडमा गरिदिरहेछ क्या। एउटा ठाउँमा उसले कन्सन्ट्रेटै गर्न सकेको छैन क्या। त्यो भनेको चाहिँ लो बायस र हाई भेरिएन्स प्रब्लम छ भन्छौँ क्या। प्रेडिक्सन राइट जस्तै छ, तर उसले प्रेडिक्सन गर्ने बेला एउटै ठाउँमा गर्नै सक्दैन, कहिले माथि कहिले तल कहिले राइट नि गरिदिरहेको हुन्छ, कहिले रङ गरिदिरहेको हुन्छ। सो त्यो चाहिँ लो बायस र हाई भेरिएन्स प्रब्लम भन्यो। अब अर्को पिक्चर हेऱ्यो भने हाई बायस लो भेरिएन्स भनेको छ। सो हाई बायस भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि प्रेडिक्सन चाहिँ रङ भयो। अब यसमा रातोमा प्रेडिक्ट गर्नुपर्ने वा निलोमा प्रेडिक्ट हानिदिरहेछौँ, त्यसमा पनि फेरि निलोमै मात्र हानिदिरहेछौँ क्या। त्योभन्दा बाहिर गएकै छैन हाम्रो मोडल, त्यो एउटै ठाउँमा मात्र गर्छ, एउटै ठाउँ पनि रङ ठाउँमा गरिरहेछ क्या। त्यो भनेको चाहिँ लो बायस र हाई भेरिएन्स छ भनिन्छ क्या त्यो मोडलमा चाहिँ। सो हाई बायस भन्ने बित्तिकै प्रेडिक्सन रङ रातोमा गर्नुपर्ने गरेन, अनि लो भेरिएन्स भनेको चाहिँ त्यो एउटा सानो एरियामा मात्र प्रेडिक्ट गरिरहेछ उसले जतिखेर पनि। सो त्यो चाहिँ लो हाई बायस र लो भेरिएन्स प्रब्लम। अब अर्को हेऱ्यौँ भने हाई बायस हाई भेरिएन्स, यो भने सबभन्दा नराम्रो, चाहिएकै छैन यो भने। हाई बायस प्रेडिक्सन पनि राइट छैन, अनि हाई भेरिएन्स भनेपछि हावा ठाउँमा गरिदिइरहेछ कि। यो फर्स्टमा त प्रेडिक्सनै राइट छैन होइन, त्यसमध्ये पनि झन् हावा ठाउँमा उसले पोइन्ट हानिदिइरहेछ क्या। त्यो भनेको चाहिँ हाई बायस र हाई भेरिएन्स प्रब्लम। सो एकचोटि म फेरि रिपिट गर्छु है, लो बायस लो भेरिएन्स, त्यो भनेको जे चाहिएको त्यही भइरहेछ, रातोमा प्रेडिक्ट गर्नुपर्ने रातोमै प्रेडिक्ट गर्छ, र त्यही ठाउँमै प्रेडिक्ट गर्छ, जतिचोटि प्रेडिक्ट गरे पनि उसको प्रेडिक्सन माथि तल भइरहेछ। त्यो भनेको बेस्ट मोडल हो, त्यही चाहिए हो त्यही भइरहेछ भन्ने लो बायस र लो भेरिएन्स छ। अर्को छ लो बायस र हाई बायस, लो बायस र हाई भेरिएन्स। सो लो बायस भनेको प्रेडिक्सन त राइट छ, उसले रातोमै गर्न त खोजिरहेछ, तर भेरिएन्स हाई भएको कारणले त्यो रातोभन्दा कहिले माथि कहिले तल कहिले त्यहीँ पनि गरिदिन्छ। सो उसको भेरिएन्स चाहिँ हाई भयो क्या।
प्रिडिक्सन राइट गर्न खोजे पनि डिफ्रेन्ट ठाउँमा पोइन्ट गरिदिरहेछ। अब हाई बायस लो भेरिएन्स यो हेऱ्यौँ भने हाई बायस भनेपछि प्रिडिक्सन त रङ छ, अनि त्यो लो भेरिएन्स भनेपछि एउटा फिक्स ठाउँमा उसले पोइन्ट गरिदिइरहन्छ क्या, त्यो फिक्स ठाउँ नै रङ छ। फिक्स ठाउँ रङ राइट हुनलाई बायस चाहिँ हाम्रो लो हुनु पर्थ्यो। सो थर्ड फिगर नै हामीलाई चाहिएको होइन। सो हाई बायस र हाई भेरिएन्स भनेको त भयो जति सबै चिजै रङ भयो। प्रेडिक्सन पनि राइट छैन, उसले पोइन्ट पनि राइट नबाट रङ ठाउँमा पनि झन् हावा ठाउँमा प्रेडिक्ट गरिदिइरहेछ। सो द्याट इज हाई बायस र हाई भेरिएन्स। सो यो चाहिँ बायस भेरिएन्स ट्रेड अफ भनिन्छ होइन। सो यति बुझ्यो भने चाहिँ एन्सेम्बल मेथड बुझिन्छ। यति एकदमै लाइक बुझिरहेको छैन भने पनि आई विल गिभ इन्टुइसन्स कसरी काम गर्छ भनेर होइन। तर यो पिक्चर चाहिँ मसिन लर्निङमा एकदमै युज हुन्छ क्या, यो चाहिँ ठ्याक्क दिमागमा हुनु पर्यो। लो बायस लो भेरिएन्स, हाई बायस हाई भेरिएन्स, यिनीहरू भने के हो भनेर। सो अब एन्सेम्बल कसरी गर्छ भनेर जामै मैले यो डेफिनेसन अघि नै बुझाएँ। त्यो डिफ्रेन्ट एस्टिमेटर हुन्छ, तिनीहरूलाई कम्बाइन गर्ने, जसले गर्दा पछि टेस्टमा चाहिँ टेस्ट सेटमा अथवा डिप्लोय गरेपछि पर्फर्मेन्स राम्रो होस्। सो फर्स्टमा आउँछ एभरेजिङ भनेर समय। अघि हामीले 4वटा टाइप्स हेरेका थियौँ, त्यसको फर्स्ट इज एभरेजिङ। सो एभरेज भनेको के हो त, बिल्ड डिफ्रेन्ट मोडल्स इन्डिपेन्डेन्टली है। त्यो भनेको एउटा मोडल अर्कोसँग रिलेटेड हुँदैन। एउटाले एउटा ठाउँमा तपाईँ आफ्नो घरमा मोडल बनाउनु त्यही डेटामा, म आफ्नो घरमा मोडल बनाउँछु त्यही डेटामा, विच आर इन्डिपेन्डेन्ट। अनि लास्टमा के गर्ने, तिनीहरूको प्रेडिक्सनलाई एभरेज गराउने। सो द्याट इज सिम्पली एभरेजिङ क्या। एभरेजिङ भने त्यति हो। 100 जनाको टिम बनाउने, 100 जनाले डिफ्रेन्ट मोडल बनाउँछ, उसले जति आफ्नो नलेज छ उसँग उसले त्यही अनुसार बनाउँछ होइन। अनि लास्टमा चाहिँ त्यो 100वटा मोडलको प्रेडिक्सन एभरेज गर्ने। द्याट इज एक्ज्याक्टली वाट इज कल एभरेजिङ क्या। अब यो एभरेजिङ भनेको यो सिम्पली यति बुझ्दा हुन्छ क्या, डिफ्रेन्ट मोडल हुन्छ, डिफ्रेन्ट मोडल भनेको डिफ्रेन्ट ठाउँमा बनाएको डिफ्रेन्ट काम गर्छ। लास्ट तिनीहरूको काम चाहिँ एउटै हुन्छ, जे सल्भ गर्नुपर्ने त्यही सल्भ गरेर हुन्छन्, कोहीले राम्रो गरेर हुन्छ कोहीले नराम्रो। सो लास्टमा चाहिँ तिनीहरूको प्रेडिक्सनलाई एभरेज गराइदिने। सो द्याट इज एभरेजिङ। अझै हामीले यसमा बुझ्छौँ एभरेजिङ भनेको एक्ज्याक्टली के हो। सो एभरेजिङ बुझ्नको अगाडि एकचोटि डिसिजन ट्री के हो बुझ्नु पर्यो है। सो डिसिजन ट्री थाहा छ भने त एक्ज्याक्टली हेर्ने बित्तिकै बुझिहाल्यो होइन। यदि डिसिजन ट्री थाहा छैन भने हेरेर म बुझाउँछु। सो यहाँ लेखेको एक्ज्याक्टली यो रङ हुनसक्छ होइन, मैले कुनै डेटाबाट ल्याएर राखेँ होइन, इक्जाम्पलको लागि राखेँ हो। सपोज हामी एउटा मान्छे छ, त्यसले कुन चाहिँ ल्याङ्ग्वेज युज गर्छ भनेर प्रेडिक्ट गर्दैछौँ क्या सिम्पली। सो फर्स्टमा उसलाई क्वेसन सोध्छौँ, त डेटा साइन्टिस्ट हो भनेर, यु वर्क एज अ डेटा साइन्टिस्ट, उसले यस भन्छ अरे, सपोज यस भन्यो अरे। सो फेरि सोध्छौँ यो डु यु जुपिटर नोटबुक, उसले पाइथन भन्छ, उसले नो भन्यो भने आर अथवा जुलिया। अब आर र जुलिया नि जुपिटर नोटबुकमा गर्न मिल्छ क्या अरे, आर चाहिँ थाहा भयो भने जुलिया चाहिँ मिल्छ। जस्ट इक्जाम्पलको लागि यहाँ बुझाउँ न, दुईवटा क्वेसन सोध्यौँ अनि उसको एन्सर अनुसार हामीले उसलाई डाइभर्ट गर्दै जाउँ क्या। सो डिसिजन ट्री हो। डिसिजन ट्री भनेको एक्ज्याक्टली यही भइहाल्यो। सो उसले फर्स्टमै नो भन्यो अरे, वर्क्स एज अ डेटा साइन्टिस्ट होइन, नो भन्यो अरे। सो अब डेभलपर, यो हाइपोथेटिकल्ली यहाँ रङ हुनसक्छ होइन, जस्ट इक्जाम्पलको लागि राख्यो, उसले नो भन्यो अरे। सो आर यु डेभलपर भनेर सोध्यो, उसले नो भन्यो अरे। सो त नन IT% हो भनेर डिक्लेयर गरिदिउँ हामीले। तर द्याट माइट बी रङ, अझै यु क्यान एड अदर क्वेसन्स होइन। सपोज उसले यस भन्यो अरे, सो युज एन्ड्रोइड स्टुडियो, जाभा भने नो भन्यो भने अझै यु क्यान आस्क के अब एन्ड्रोइड स्टुडियो युज नगरिकन के युज गर्न मिल्छ होला नि, आई डोन्ट नो लाइक फ्लटर, रियाक्ट यताउति। सो त्यसमा अझै ट्रीहरू बनाउँदै जान मिल्छ नि त। सो ट्री थपे गर्ने क्या। सो क्वेसन सोध्दै गरेपछि लास्टमा हामी एक्युरेट एन्सरमा पुग्न सक्छौँ क्या। द्याट इज वाट इज कल्ड डिसिजन ट्री। अब त्यस्तो डिसिजन ट्री, यसलाई चाहिँ हामीले एक्ज्याक्टली डिसिजन ट्री भन्यौँ क्या। सो जुन यहाँ तपाईँले पिक्चर देखिरहनु भएको छ नि, यसलाई चाहिँ काइन्ड अफ हामी अन्डरफिटेड डिसिजन ट्री भन्न सक्छौँ। किनभने जस्ट 2-3टा क्वेसन सोधेर प्रेडिक्ट गरिदिइरहेछौँ। यतिले त उसलाई त जाभा युज गर्छस् भनेर भन्न मिलेन नि त। जस्ट उसले डेभलपर हो र एन्ड्रोइड स्टुडियो युज गर्दैमा जाभा युज गर्छ, जाभा हो, डेटा साइन्टिस्टहरू जुपिटर नोटबुक युज गर्दैमा पाइथन युज गर्छस्, त्यति सजिलै भन्न मिल्दैन क्या। त्यो भने हामीले अन्डरफिट गरिरहेछौँ क्या। मोडल इज हाम्रो यो मोडल हो भने हाम्रो अन्डरफिट भइरहेछ। सो यदि हामीले यो मोडलमा काम गरौँ भने अथवा यस्तो बनाऊँ कि यो मोडलले चाहिँ जहिले काम गरोस्, ट्रेनिङमा चाहिँ यो मोडल खतरा बनोस् भने के गर्न मिल्छ त, के गर्न मिल्छ, एउटा हाम्रो के गर्न मिल्छ भन्दाखेरि क्वेसन सोध्दै गर्ने उसलाई। डेटा साइन्टिस्ट अब नो भन्यो, डेभलपर एन्ड्रोइड स्टुडियो यस भन्यो, जाभा अब त्यसमध्ये पनि क्वेसन सोध्दै गर्ने, जाभाको नि कुन कोटलिन युज गर्छस् के, त्यसमध्ये लाइक अब के क्वेसन गर्न मिल्छ होइन, गरेर नि लास्टमा त हामी एक्युरेट एन्सरमा पुग्छौँ नि त। एकतिर मात्र बढाउने भन्न नि मिल्दैन, बढाउने भन्ने नि हुँदैन, जता पनि बढाउनु मिल्यो। सो नो भन्यो भने उसले एन्ड्रोइड स्टुडियोमा, सो डट राखेछ नि, त्यो भने आस्क अझै अरू क्वेसन सोध गर्ने। रियाक्ट युज गर्छस्, नो। उसले फ्लटर युज गर्छस्, नो भन्छ होला। कहिलेदेखि युज गर्न थालिस् एन्ड्रोइड डेभलपर होस् भन्यो भने त्यो टाइमबाट पनि हामीलाई हल्का माइन्डमा आउन सक्छ, ओ 2000 समथिङ लाइक 15बाट गऱ्यो भने फ्लटर आएको थियो, सो हि माइट बी फ्लटर डेभलपर, त्यस्तो। सो त्यो भनेको चाहिँ यसरी
सोध्दै गऱ्यो भने लास्टमा हामीले राइट गर्न सक्छौँ क्या। त्यो चाहिँ डिसिजन ट्रीको एउटा पावर हो। त्यो पावर भनेको चाहिँ क्वेसन सोध्दै गर्ने लास्टमा राइट हुन्छ, तर त्यो भनेको चाहिँ फेरि लास्टमा ओभरफिट हुन जान्छ क्या। एउटा मान्छेको लागि हामी राइट प्रेडिक्सन गर्छौँ होइन, जसले चाहिँ त्यो क्वेसन त्यो प्याटर्न फलो गर्यो भने राइट पाथमा पुगिन्छ, तर त्यही अर्को मान्छे आयो भने त्यही प्याटर्न फलो गऱ्यौँ भने राइट पाथमा त्यो राइट एन्सरमा पुग्न नसक्ने नै हुन्छ क्या। त्यो चाहिँ अन्डर फिटेड र ओभर फिटेडको भयो। सो त्यति बुझ्नु पर्दैन यो अन्डर फिटेड र ओभर फिटेड भनेको पनि एक्ज्याक्टली अहिले। तर मेन चिज भनेको चाहिँ डिसिजन ट्री थाहा छैन भने डिसिजन ट्री भने यस्तो हुन्छ चाहिँ बुझ्नु पर्यो क्या। यस्तै क्वेसन कलेक्ट गर्ने हो, अनि यस र नोको बेसिसमा माथि यता लेफ्ट र राइट कुनतिर जान्छ, अनि फेरि क्वेसन सोध्यो लेफ्ट राइट कुनतिर जान्छ, अनि लास्टमा लिफ नोडमा पुगेपछि द्याट इज द प्रेडिक्सन। अब अर्को भनेको कसैलाई क्वेसन चाहिँ बाइनरी डिसिजन ट्रीमा दुईटा मात्र स्प्लिट हुन्छ त भन्यो भने नो, देयर क्यान बी अदर स्प्लिट्स अल्सो, बट लेट्स नट गोइङ टु द्याट होइन। कसैकोमा दिमागमा क्वेसन आएको छ भने यस र नो मात्र नहुन सक्छ, अरू धेरै हुन सक्छ होइन स्प्लिट। यहाँ दुईटा छ बाइनरी स्प्लिट, त्यसमा नजाम। बुझ्नु मेन डिसिजन ट्री भनेको बाइनरी डिसिजन ट्री हुन्छ। क्वेसन सोध्यो अनि यस नो लास्टमा लिफ नोटमा पुग्यो, द्याट इज द प्रेडिक्सन। सो दिस इज द डिसिजन ट्री है। सो योभन्दा अगाडि एभरेजिङ पढाएको थियौँ, त्यो भनेको डिफ्रेन्ट मोडल बनाउने अनि लास्टमा एभरेज गर्ने। सो डिसिजन ट्री इज अल्सो वान अफ द मोडल। सो अब डिसिजन ट्री अब मेन एभरेजिङ भनेको कहाँ युज हुन्छ भन्दाखेरि ऱ्यान्डम फरेस्ट भन्ने एल्गोरिदममा युज हुन्छ क्या। सो ऱ्यान्डम फरेस्टले के गर्छ भन्दाखेरि इन्सेम्बल अफ डिसिजन ट्रिज हो। त्यो भनेको अघि हामीले यहाँनिर फर्स्टमा के डिफ्रेन्ट मोडल्स इन्डिपेन्डेन्टली भनेको थियौँ नि, ऱ्यान्डम फरेस्टको केसमा चाहिँ डिफ्रेन्ट मोडल्स हुँदैन क्या, डिफ्रेन्ट डिसिजन ट्रिज हुन्छ। भन्न खोजेको हामीलाई ऱ्यान्डम फरेस्टले अरू एल्गोरिदमै हेर्दैन, लाइक उसलाई म लजिस्टिक रिलेसन युज गर्न त भन्यो भने मान्दैन क्या। उसले युज गर्ने भनेको डिसिजन ट्री मात्रै हो। त्यो भनेको एन्सेम्बल अफ डिसिजन ट्रिज। डिसिजन ट्रीबाटै मोडल बना अनि त्यसलाई एन्सेम्बल गरौँ। ऱ्यान्डम फरेस्टले आइडिया नै त्यही दिएछ क्या। सो डिसिजन ट्री मात्र पढेर पनि ऱ्यान्डम फरेस्ट गर्न सकियो, अरू मोडल चाहिएन डिसिजन ट्रीलाई। सो अब एन्सेम्बल अफ डिसिजन ट्रिज, अब हामीले अघि के भनेको थियौँ डिफ्रेन्ट मोडल हुनुपर्छ भनेको थियौँ। यसमा त त्यही एउटै मोडल छ, एउटै मोडल बनाइ गरेपछि त त्यो अघि हात्तीको जस्तो भने पुच्छरको वाला मात्रै मोडल बन्छ, लास्टमा पुच्छरकै मात्रै प्रेडिक्सन गर्छ। त्यो त हामीले प्रिभेन्ट गर्नु पर्यो नि त। एउटै डिसिजन ट्री बनाएर काम भएन। त्यो प्रिभेन्ट कसरी गर्ने त, डिफ्रेन्ट मोडल कसरी बनाउने भन्दाखेरि डिफ्रेन्ट ओभरफिटेड डिसिजन ट्री बनाउने भनेको छ क्या। सो ओभरफिटेड डिसिजन ट्री भनेको एकछिनमा बुझौँ। सो बुटस्ट्र्याप एग्रिगेसन द्याट इज द मेन ऱ्यान्डम फरेस्टको आइडिया भनेको बुटस्ट्र्याप एग्रिगेसन हो क्या। सो बुटस्ट्र्याप एग्रिगेसन भनेको चाहिँ ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्ट भयो। सो ऱ्यान्डम स्याम्पलिङ थाहा छैन हामीलाई प्रोबेबिलिटीमा परेको, त्यसमा पनि वी आर डुइङ इज विथ रिप्लेसमेन्ट। सो एउटा इक्जाम्पल दिने हो भने सो एउटा बाल्टी छ अरे, त्यसमा 3टा रेड, सो 4वटा ग्रिन बल छ अरे। एकचोटि बल निकाल्यो होइन, सो रेड निकाल्ने एउटा प्रोबेबिलिटी हुन्छ, सपोज कति भने 4/7 होला होइन। सो जस्ट सिम्पल प्रोबेबिलिटी। सो ग्रिन बल निकाल्ने प्रोबेबिलिटी भयो। सो त्यो बाहिर आयो होइन एउटा बल, अब त्यसलाई फेरि बाल्टीमा हाल्ने क्या अर्कोचोटि ड्र गर्ने बेला, द्याट इज ऱ्यान्डमली निकालिरहेछ, स्याम्पलिङ भइरहेछ तर विथ रिप्लेसमेन्ट भइरहेछ। सो द्याट इज कल्ड बुटस्ट्र्याप एग्रिगेसन। बुटस्ट्र्याप एग्रिगेसन भनेको एक्ज्याक्टली त्यही हो, ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्ट। सो त्यो बुझ्यो है, ऱ्यान्डम बुटस्ट्र्याप एग्रिगेसन भन्ने बित्तिकै विथ रिप्लेसमेन्ट चाहिँ हुनु पर्यो। सो विथ रिप्लेसमेन्ट भनेको अर्कोचोटि फेरि रेड आउने प्रोबेबिलिटी त्यही छ क्या, घटेको छैन, किनभने हामीले बल फेरि त्यो बाल्टीमा हालिसकेका छौँ। सो द्याट इज ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्ट। त्यो भनेको चाहिँ अब अघि हाम्रो मेन कन्सर्न के थियो भन्दाखेरि एन्सेम्बल अफ डिसिजन ट्री बनाउने, डिफ्रेन्ट डिसिजन ट्री बनाउनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि जब हामीले डेटा सेट निकाल्छौँ नि, त्यो बाल्टीमा चाहिँ के बुझौँ भन्दाखेरि अब हामीसँग डेटा सेट छ, बाल्टीबाट चाहिँ हामी सबसेट अफ डेटा सेट निकाल्दैछौँ क्या। होल डेटा सेट इज हाम्रो एदेखि जेडसम्म डेटा सेट छ होइन अल्फाबेटिकल्ली। सो सबै एदेखि जेडसम्म बाल्टीमा छ अरे, त्यसबाटै डेटा सेट छानौँ न त भन्ने आइडिया हो। सो डेटा सेट छान्ने बेला उसले के भन्यो भन्दाखेरि ल 6वटा डेटा सेट छान भन्यो। सो एकचोटि एदेखि यफसम्म आउला होइन, फर्स्ट एकचोटि स्याम्पलिङ गर्ने बेला त्यसले मोडल बनायो। अब त्यो एदेखि यफको डेटा सेट बाहिर निक्लाएको थियो नि, त्यसलाई फेरि भित्र हाल्ने। सो फेरि त्यहाँबाट निकाल्ने, अर्कोचोटि 6वटा ऱ्यान्डम नम्बर आउला ZQCDEF। सो फेरि त्यसबाट मोडल बनायो। सो मोडल बनाएपछि त्यो डेटा सेट फालिदिने होइन क्या, फेरि बाल्टीमा हाल्ने। सो फेरि निकाल्ने, त्यो डिफ्रेन्ट गरिराख्ने। डिफ्रेन्टचोटि त्यही प्रोसेस गर्नुभयो भने एकचोटि सोच्नु त के हुन्छ होला, डिफ्रेन्ट मोडल भन्छ क्या। किनभने प्रोबेबिलिटी त्यही एदेखि यफसम्म आउँछ भन्ने त छैन नि त, डिफ्रेन्ट डेटा आउँछ। अनि डिफ्रेन्ट डेटा आउँछ, डेटाको साइज पनि घट्दैन प्रोसेस गरिराख्दा, किनभने रिप्लेस गरिरहेछौँ। भन्न खोजेको लास्टमा हाम्रो आउने भनेको डिफ्रेन्ट डिसिजन ट्री बन्छ। त्यो डिफ्रेन्ट हुन्छ क्या डिसिजन ट्री, किनभने त्यो डिसिजन ट्री डिफ्रेन्ट ठाउँमा ट्रेन भइरहेछ, डिफ्रेन्ट डेटामा ट्रेन भइरहेछ। फुल्ली डेटामा ट्रेन भएको पनि छैन, सबसेट अफ डेटामा ट्रेन भइरहेछ। प्लस अनि ऱ्यान्डमले निकाल्ने बेला एउटै डेटा पनि आइरहेको छैन। सो द्याट मिन्स एउटा प्रब्लम सल्भ भयो कि हाम्रो डिफ्रेन्ट मोडल बनाउन सक्यो है।
डिसिजन ट्री नै मात्र युज गरेर पनि सबै डिफ्रेन्ट एल्गोरिदममा युज गर्नुपर्छ भन्ने छैन रहेछ। सो द्याट इज एन्सेम्बल अफ डिसिजन ट्री। अब अर्को के भनेको छ, अब डिसिजन ट्री त बनायो अरे होइन, डेटा पनि निक्ल्यो अरे, फर्स्ट प्रोसेसमा छौँ होइन, एदेखि यफसम्म भन्यो अनि एदेखि यफसम्मको डेटा पनि आयो। सो डिसिजन ट्री निक्ल्यो, एदेखि यफसम्मको त डेटा हो, त्यसमध्ये पनि फिचरहरू हुन्छ होला डेटामा, अघि मैले भने जस्तो एज फिचर होला, वेट फिचर होला, हाइट फिचर होला, त्यसले हामीले मान्छेको सेक्स प्रेडिक्ट गरिरहेछौँ भने फेरि ऱ्यान्डमली के भन्छ भन्दाखेरि उसले जतिवटा फिचर छ नि त्यो पनि युज नगर भनिदिन्छ क्या। एदेखि सपोज एज वेट र हाइट फिचर छ भने एकचोटि एज र वेट मात्र युज गरिदे, एकचोटि वेट र हाइट मात्र युज गर, सबै फिचर नै युज नगर भनिदिन्छ क्या। सो त्यो भनेको अझै ऱ्यान्डमनेस हालिदिरहेछ क्या ऱ्यान्डम फरेस्टले, नामै ऱ्यान्डम छ नि त। सो फर्स्टबाट हेर्ने हो भने ऱ्यान्डमली डाटा निकाल, ऱ्यान्डमली ट्रेन हान्दे। अर्को भनेको डेटा निकालेपछि पनि त्यो डेटामा पनि सबै फिचरै युज नगर। फिचरमा भएको छ, हामीसँग डेटा त छ, एज पनि छ, हाइट पनि छ, वेट पनि छ, तर के भनिरहेछौँ एज र हाइट मात्र युज गर, वेट युज नगर मोडल बनाउने बेला। अर्कोचोटि के गर, वेट मात्र युज गर, हाइट र एजै युज नगर, त्यस्तो भनिदिने क्या। सो त्यो भनेको ऱ्यान्डमनेस एड गरिदियो। सो जति ऱ्यान्डमनेस एड गर्यो मोडल त्यति ऱ्यान्डम बन्दै गर्छ नि त। लास्टमा प्रेडिक्ट गर्नुपर्ने त एउटै चिज हो, तर डिफ्रेन्ट चिजबाट प्रेडिक्ट गरिरहेछौँ क्या हामीले। सो त्यो हो भने चाहिँ डिफ्रेन्ट मोडल बन्यो। अनि यसको चाहिँ अब एभरेज गर्छ। सो अब एभरेज कसरी गर्छ भनेर यो जिआइएफ छ, एक्ज्याक्टली बुझिन्छ है। सो मैले यता लेफ्ट साइडमा जुन मोडल देखिरहेछौँ नि, सो त्यो मोडल 5वटा डिफ्रेन्ट मोडल हो नि त। त्यो त्यसको स्ट्रक्चर हेऱ्यो भने पनि एउटामा 2टा लिफ नोड छ होइन, फर्स्टकोमा, सेकेन्डमा 4वटा लिफ नोड छ। सो ठ्याक्क बुझिन्छ नि डिफ्रेन्ट मोडल बन्यो। अब यसले डिफ्रेन्ट प्रेडिक्सन गर्छ। सो प्रेडिक्सन के गरिरहेछ, 2टा यस गरिरहेछ, 3टा यस गर्यो, 4वटा यस गर्यो। सो 5वटा यस गर्यो, एउटा नो गर्यो क्या प्रेडिक्सन। अब हाम्रो के भन्दाखेरि 5वटा यस एउटा नो। सो के भन्छ जुन म्याक्सिमम हो त्यही लिँदै, कुन भने 5। सो 5 चोटि यस भनेको छ, एउटाले एकचोटि मात्र नो भनिरहेछ भनेपछि के होला त प्रेडिक्सन। यसो दिमागले सोच्ने बेला नि 5 त हो, के भन्छ यस नै त हो, किनभने धेरै जसो मोडल त्यही भनिदिइरहेछ। सो द्याट इज कल्ड एभरेजिङ। अब एभरेजिङ यसमा कहाँबाट आयो भन्दाखेरि क्लासिफिकेसन हो नि त यो भनेको त, कि त यस कि त नो। यदि हामीले रिग्रेसन गरिरहेछौँ रे, त्यो भनेको कन्टिन्युस भ्यालु प्रेडिक्ट गरिरहेछौँ भने त यसरी 2टा क्लासमा आउँदैन नि त, डिफ्रेन्ट आउँछ नि त। त्यो भने हाइट प्रेडिक्ट गरिरहेछौँ भने कहिले 130 सेन्टिमिटर भन्ला, कहिले 142 भन्ला, अहिले 131 भन्ला, त्यसको एभरेज गर्ने क्या। एभरेज इज जस्ट मिन है, सम प्लस डिभाइडेड बाई टोटल नम्बर। सो त्यतातिर नजाऊँ, जस्ट क्लासिफिकेसनको केसमा बुझौँ। यता लेफ्टमा भनेको डिफ्रेन्ट डिसिजन ट्री बन्यो। त्यो डिसिजन ट्री कसरी बन्यो भन्दा यही 2टा प्रोसेसले बन्यो, डिफ्रेन्ट डेटा प्लस निकालेको डेटा मध्ये पनि डिफ्रेन्ट फिचर्स। सो त्यो भनेको यता लेफ्टको 5वटा डिसिजन ट्री हो, त्यसको पनि प्रेडिक्सन आयो। उसको प्रेडिक्सन डिफ्रेन्ट हुन्छ एउटै डेटामा भए पनि, किनभने उसले एउटै डेटामा काम गरे पनि उसको स्ट्रक्चरै धेरै डिफ्रेन्ट छ। सो त्यसमध्ये पनि जुन चाहिँ सबभन्दा धेरै म्याक्सिमम हो त्यही लिदियौँ। सो दिस इज हाउ ऱ्यान्डम फरेस्ट वर्क्स है। सो यो ऱ्यान्डम फरेस्ट एक्ज्याक्टली त साइक्लोनमा इम्प्लिमेन्टेसन गर्ने भनेको यही हो क्या। अनि त्यसमा अब हाइपर प्यारामिटरहरू हुन्छ। कतिवटा चाहिँ हामीले ट्री बनाउने त 5वटा बनाएर पुग्छ त होइन, 10वटा बनाऊँ न त। सो 10वटा बनाउन मिल्यो। सो कतिवटा बनाउने भन्ने ऱ्यान्डम फरेस्टमा हामीले दिन मिल्छ। जतिवटा धेरै बनायो त्यति राम्रो हुन्छ होइन। सो रुल अफ थम जस्तो। सो ऱ्यान्डम फरेस्टले यसरी काम गर्छ, ऱ्यान्डमनेस छ क्या ऱ्यान्डम फरेस्टमा चाहिँ। सो त्यो भनेको ऱ्यान्डम फरेस्ट इज वान अफ द एन्सेम्बल मेथड छ, हाइली युज, एकदमै युज मेथड हो, वान अफ द मेथड हो एन्सेम्बल। एभरेजिङको वान अफ द एन्सेम्बल मेथड हो क्या। सो एन्सेम्बल मध्ये एउटा पढ्यौँ है। त्यसमध्ये अब अर्को के छ त भन्दाखेरि बुस्टिङ। सो एकदम इन्ट्रेस्टिङ कन्सेप्ट छ है बुस्टिङ भनेको चाहिँ। सो बुस्टिङले चाहिँ के भन्छ भन्दाखेरि बिल्ड डिफ्रेन्ट मोडल सिक्वेन्सियल्ली। फर्स्टमा हाम्रो के थियो, इन्डिपेन्डेन्ट भनेको थियौँ है हामीले, अघि त्यो वर्ड मैले एकचोटि हाइलाइट पनि गरेको थिएँ। एकचोटि पछाडि गएर हेर्ने हो भने बिल्ड डिफ्रेन्ट मोडल्स इन्डिपेन्डेन्टली भनेको छ एभरेजिङमा। इन्डिपेन्डेन्ट भनेको एकदेखि अर्कोसँग मोडल रिलेटेडै छैन। यो 5वटा मोडल मध्ये जुन जिआइएफको एउटा मोडल अर्कोसँग रिलेटेड छैन, द्याट इज ऱ्यान्डम फरेस्ट। अब त्यो बिर्सम। अब हामी बुस्टिङमा गयौँ। बुस्टिङमा के भनिरहेछौँ भन्दाखेरि सिक्वेन्सियली मोडल बनाउने क्या। त्यो भनेको फर्स्ट मोडल इज रिलेटेड विथ द सेकेन्ड मोडल, सेकेन्ड मोडल इज रिलेटेड विथ द थर्ड, थर्ड इज रिलेटेड विथ द फोर्थ। सो द्याट इज बुस्टिङ। अब यो भनेको नयाँ कन्सेप्ट आयो क्या। अघि इन्डिपेन्डेन्टली बना भनिरहेको थियौँ, अब यसमा चाहिँ सिक्वेन्सियली बनाउने अनि कम्बाइन गर्ने। सो बायस रिड्युस गर्छ, अहिले बुझाएको छैन भने म पछि बुझाउँछु होइन। सो यति बुझौँ कि मोडलहरू सिक्वेन्सियली बनाएर कम्बाइन गर्ने। सिक्वेन्सियली भनेको एक पछि अर्को क्या, एउटाले अर्कोलाई इफेक्ट गरिरहेछ। सो 2टा टाइप अफ बुस्टिङ हुन्छ है, वेटेड बुस्टिङ र ग्रेडियन्ट बेस्ड बुस्टिङ हुन्छ। म 2टाको इक्जाम्पल दिएर बुझाउन खोज्छु। वेटेड बुस्टिङ भनेको के हो र ग्रेडियन्ट बेस्ड बुस्टिङ भनेको के हो। मेन बुस्टिङ चाहिँ दिमागमा भइराख्नु पर्यो चाहिँ मोडल सिक्वेन्सियली बन्छ, फर्स्ट मोडल इज रिलेटेड टु सेकेन्ड। सो 2टा टाइप छ, लेट्स डाइभ इन्टु वेटेड बुस्टिङ है फर्स्टमा। सो इक्जाम्पल लिम,
वेटेड बुस्टिङको एउटा डेटा सेट छ, यो सिम्पल डेटा सेट कसैले दियो होइन तपाईँलाई। सो कतिवटा 3 4 5 वटा पोजिटिभ पोइन्ट छ, 1 2 3 4 5 5 वटा नेगेटिभ पोइन्ट छ, त्यसलाई क्लासिफाई गर भन्यो। सो अब यो कसरी क्लासिफाई गर्ने त, लिनियर रिग्रेसन फिट लर्स रिग्रेसन फिट गरेर हुन्छ कि जस्ट एउटा एमएल एल्गोरिदम फिट गरेर के गरेर क्लासिफाई गर्न मिल्छ, यो गर भन्यो होइन। सो फर्स्टमा तपाईँले के गर्नुभयो भन्दाखेरि त्यो D1 भन्ने लाइन हालिदिनु भयो क्या। सो D1 भन्ने लाइन छ, उसले त्यो लाइनले अब प्रेडिक्ट गर्यो नि त, त्यहाँ रङ पनि प्रेडिक्ट भइरहेछ, राइट पनि प्रेडिक्ट भइरहेछ। सो लेट्स सी के रङ भयो के राइट भयो। सो दुईटा पोजिटिभ पोइन्ट छ, उसले त्यो चाहिँ D1 ले त दुईटा पोजिटिभ पोइन्टलाई राइट प्रेडिक्ट गर्यो नि त, तर 3टा पोजिटिभ पोइन्टलाई उसले रङ प्रेडिक्ट गरिदिरहेछ नि त्यो D1 भन्ने लाइनले। सो नेक्स्ट इटरेसनमा के हुने भयो भन्दाखेरि जुन चाहिँ पोइन्ट रङ भएको थियो नि, रङ भनेको हाम्रो कुन पोइन्ट हो, त्यो 3टा रङ, दिस 3 पोजिटिभ पोइन्ट्स आर रङ नि त। नेगेटिभ पोइन्ट्स त एक्ज्याक्टली हामीले 5 वटामा 5 वटै करेक्ट गरिदियौँ D1 ले, बट 3टा पोजिटिभ उसले रङ गरिदियो। सो भनेपछि त्यो 3टा पोजिटिभले अब राइट गर्नु पर्यो, त्यसको लागि के गरिदिउँ, त्यसको वेटेज बढाइदिउँ क्या हामीले। अब यो वेटेज कसरी बढाउने इज नेक्स्ट टपिक, तर वेट बढाइदिउँ, जसरी भने वेट बढ्छ भनेर बुझौँ। वेट किन यो 3टाको बढ्यो भन्दाखेरि किनभने D1 ले त्यो 3टालाई चाहिँ रङ गरेको थियो। सो 3टा वेट बढ्यो भनेपछि मोडलले के बुझ्यो भन्दाखेरि ए फर्स्ट मोडलले यो 3टालाई रङ गराएर रहेछ, नेक्स्ट मोडल D2 छ नि हाम्रो, D2 भन्ने लाइन फिड गर्यौँ नि, त्यसले चाहिँ यो 3टालाई राइट प्रेडिक्ट गर्नु पर्यो। सो यो रिलेटेड भयो नि त अगाडिको मोडलसँग। यदि अगाडिकोले यो 3टालाई नै राइट प्रेडिक्ट गर्दा भए यो 3टाको वेटै बढ्दैन थियो, सेकेन्डले थाहा नै पाउँदैन थियो क्या। सो अगाडिकोले 3टालाई रङ भनेपछि नेक्स्ट इटरेसनमा त्यो 3टालाई राइट गर्नु पर्यो, प्रेडिक्ट गर्नु पर्यो। त्यो राइट प्रेडिक्ट गर्नलाई मोटिभेट चाहिँ केले गर्यो भन्दाखेरि त्यसको वेट बढाइदिने क्या। सो त्यहाँ साइज ठुलो भएको छ क्या प्लसको, द्याट मिन्स वेट बढ्यो। वेट बढेपछि हामीले इम्पोज गरिदिउँ क्या, यसलाई चाहिँ तैँले राइट प्रेडिक्ट गर्नै पर्यो भनेर। सो सेकेन्ड इटरेसनमा D2 ले त्यसलाई राइट प्रेडिक्ट गर्यो, तर फेरि के भयो भन्दाखेरि नेगेटिभलाई रङ हानिदियो क्या उसले। अब फर्स्टकोले नेगेटिभलाई त खतरै प्रिन्ट हानिदिरहेको, प्रेडिक्ट हानिदिरहेको, 5 वटाको 5 वटै राइट। सेकेन्डमा पोजिटिभ गर्ने चक्करमा 3टा नेगेटिभ रङ हानिदियो D2 ले। अब फेरि अगाडि जे गरिरहेको थियो त्यही गर्ने, 3टा नेगेटिभ रङ भयो, तिनीहरूलाई धेरै वेट दिने, ओए यो तैँले रङ गरिस्, अब यसलाई चाहिँ तैँले राइट गर्नु पर्यो। द्याट मिन्स त्यो 3टा जुन रङ भएको नेगेटिभ पोइन्ट थियो नि त्यसको वेट बढ्यो, अब पोजिटिभको घट्यो है, आई मिन त्यो नर्मलमा गयो क्या। सो अब चाहिँ फेरि D2 सँग रिलेटेड भयो क्या यो D3 चाहिँ। 3टा रङ भइरहेछ, ओहो रङ भयो, अब फेरि राइट गरौँ भन्ने सोध्छ। अब 3टालाई उसले राइट जसरी भयो नि राइट गर्न खोज्छ क्या, त्यो जसरी भयो नि राइट गर्दा उसले होरिजेन्टल लाइन हाल्दैछ क्या D3 ले। सो यहाँ आउँदासम्म हामीले 3टा मोडल बनायौँ, सिक्वेन्सियली बनायौँ। कसरी बन्यो भन्दाखेरि एउटाले एउटामा रङ गर्छ, अर्कोले त्यसलाई सच्याउन खोज्छ, फेरि त्यसले त्यो राइट बनाउने चक्करमा अर्को रङ हानिदिन्छ, फेरि अर्कोले अर्कोलाई सच्याउन खोज्छ। सो त्यसै गरी 3टा मोडल बनायौँ। अनि लास्टमा के गर्ने भन्दा 3टालाई कम्बाइन गरिदिने। सो 3टालाई कम्बाइन गरेपछि जुन बक्स आयो नि त्यसले एक्ज्याक्टली सबै पोइन्टलाई राइट प्रेडिक्ट गरिदिरहेछ क्या। सो 3टा लाइन छ, अब डिसिजन क्लास त्यो लाइन क्लासिफायर हेऱ्यो भने यसमा हल्का फरक हुन्छ होइन, तर के बुझ्नु पर्यो भन्दाखेरि 3टा मोडल छ, 3टा मोडलले 3टा अर्कै चिजलाई राइट प्रेडिक्ट गरिदिरहेछ क्या। 3टा आफ्नै ठाउँमा राइट छ, लास्टलाई कम्बाइन गऱ्यो भने त एक्ज्याक्टली राइट प्रेडिक्ट गर्न सक्यौँ नि त। सो दिस इज कल्ड बुस्टिङ। बुस्टिङ पनि वेटेड बुस्टिङ, माथि टपिक लेखाएको छ है। वेटेड बुस्टिङ किन भन्दाखेरि हामीले वेट दिन्छौँ, जब रङ भयो त्यो पोइन्टलाई वेट धेरै दिने, अनि वेट धेरै दिएपछि राइट गर्न खोज्छ, राइट हुन्छ, फेरि अर्कोचोटि रङ हुन्छ, फेरि अर्कोलाई वेट धेरै दिने। अब यो 3टा मात्र हुन्छ भन्ने छैन, 100 वटा हुन्छ होला, 1000 वटा हुन्छ होला, आफै सोच्नु क्या। 1000 वटा बनायौँ भने त जस्तो डेटा सेट नै राइट गर्न सक्छौँ कि जस्तो लाग्छ क्या, किनभने धेरैवटा बााउन्ड्री बन्छ, त्यो धेरैवटा बााउन्ड्रीले जसरी भयो नि ट्रेनिङलाई चाहिँ उसले घटाइदिन्छ क्या। सो दिस इज द कन्सेप्ट अफ वेटेड बुस्टिङ है। सो अगाडि हेरेको अनुसार दुईटा भनेको थियौँ, वेटेड बुस्टिङ र ग्रेडियन्ट बेस्ड बुस्टिङ। सो दिस इज वेटेड बुस्टिङ। सो ठ्याक्क कन्सेप्ट बुझिन्छ होला, यति सजिलै छ होइन बुझ्नलाई। सो दिस इज वेटेड बुस्टिङ। अब यो इम्प्लिमेन्ट गर्ने हो भने एडा बुस्ट भन्ने छ क्या, साइकिटलनमा पाइन्छ, अरू फ्रेमवर्कतिर पनि पाइन्छ होला। सो यो एडा बुस्टले चाहिँ वेटेड बुस्टिङमा काम गर्छ। यदि कसैले एडा बुस्ट भन्ने कहिले सुनेको छ भने होइन, त्यसले वेटेड बुस्टिङको फर्ममा काम गर्छ। सो नाउ लेट्स सी ग्रेडियन्ट बेस्ड बुस्टिङ। अब ग्रेडियन्ट बेस्ड बुस्टिङ भने के हो त? सो कसैले एमएल पढ्दाखेरि ग्रेडियन्ट बुस्टिङ, एक्सजी बुस्ट यो टर्म्सहरू देख्यो भने यिनीहरूले चाहिँ ग्रेडियन्ट बेस्ड बुस्टिङ एल्गोरिदम रहेछन् है भनेर बुझ्नु पर्यो क्या। सो ग्रेडियन्ट बेस्ड बुस्टिङको पनि म इक्जाम्पल दिन खोज्छु है। ठ्याक्क एउटा फन्नी इक्जाम छ क्या, यो भनेको चाहिँ कस्तो भन्दा, सो यु आर ड्रङ्क होइन, अनि ड्रङ्क हुनुहुन्छ, तपाईँ घर जाँदै हुनुहुन्छ क्या। सो तपाईँलाई घर कता छ त थाहा छ, तर घर एक्ज्याक्टली कता छ चाहिँ थाहा हुँदैन क्या। सो द्याट मिन्स इस्टतिर घर हो भन्ने थाहा छ होइन, अनि हल्का रङ हिँड्नुहुन्छ तपाईँ, अनि फेरि एकछिनपछि ए होइन यार म त यो रङ हिँड्ने जस्तो लाग्यो भनेर हल्का पाथ चेन्ज गर्नुहुन्छ क्या। सो हल्का फेरि राइट हिँड्नुहुन्छ, एकछिनपछि फेरि उल्टो गयो कि जस्तो लाग्छ, फेरि हल्का पाथ चेन्ज गर्नुहुन्छ, फेरि त्यो पाथमा हिँड्नुहुन्छ, अनि एकछिनपछि होइन फेरि रङ भयो, फेरि
आई मिन झिकझ्याक गर्दै ड्रङ्क मान्छे लास्टमा घर पुग्छ क्या। किन घर पुग्यो त ऊ? किनभने उसलाई घर कता छ भनेर चाहिँ थाहा छ, तर एक्ज्याक्टली कहाँ छ चाहिँ थाहा छैन क्या। सो घर हाम्रो अहिलेको लागि टार्गेट सोच्यौँ भने हामीलाई टार्गेटमा पुग्नु छ, टार्गेटमा पुग्नु त थाहा छ, टार्गेट कता छ भन्ने थाहा छ, तर एक्ज्याक्टली कता चाहिँ थाहा छैन। झिकझ्याक गरेर हल्का रङ हुन्छ फेरि सचिनु पर्यो, हल्का रङ हुन्छ फेरि सचिनु पर्यो, त्यसरी पुगिन्छ। सो ड्रङ्क मान्छे त्यसरी घर पुग्छ होइन। सो अर्को अब सो त्यसको एनालोजी यता मसिन लर्निङमा ल्याउने भनेको चाहिँ हाम्रो मोडल चाहिँ बेटर देन ऱ्यान्डम गेस हुनु पर्यो। त्यो भनेको चाहिँ सपोज बाइनरी क्लासिफिकेसन छ होइन, यस कि त नो प्रेडिक्ट गरिदिरहेछौँ भने 50% भन्दा धेरै टाइम चाहिँ हाम्रो प्रेडिक्सन राइट हुनु पर्यो क्या। त्यो यता यसमा ड्रङ्कतिर एनालोजी लाउने हो भने इस्टतिर घर छ वेस्टतिर गइरहेछ मान्छे भने त्यो घर कहिले पुग्दैन क्या। 50% ऱ्यान्डमली त राइट हुनु पर्यो नि त, 50% त उसको एकुरेट हुनु पर्यो नि त, एटलिस्ट 50%। आई मिन डिरेक्सन त राइट हुनु पर्यो नि। सो त्यो भनेको चाहिँ यदि हामीलाई मोडल बुस्ट गर्नुपर्ने छ भने हाम्रो सबै मोडल चाहिँ बेटर देन 50% एकुरेट हुनुपर्छ। त्यसो सोच्नुभयो भने आइडिया इट्स भेरी पावरफुल आइडिया। 90% एकुरेसी हुनुपर्छ भन्ने छैन क्या, जस्ट 51% एकुरेसी छ भने यु क्यान बुस्ट योर मोडल क्या। सो खतरा मोडल बनाउनु पर्छ भन्ने छैन, जस्ट हल्का मात्र राइट भयो भने पनि द्याट वर्क्स। त्यो भनेको एनालोजी यतातिर हेर्ने हो भने डिरेक्सन चाहिँ राइट हुनु पर्यो कता घर हो भनेर, एक्ज्याक्टली घरकै बाटो थाहा हुनुपर्छ भन्ने चाहिँ छैन। सो अब यो ग्रेडियन्ट बेस्ड बुस्टिङ भयो। यसको हल्का म म्याथमेटिकली पनि भन्छु, कसैले म्याथमेटिकली बुझ्न खोजेको छ ग्रेडियन्ट बेस्ड बुस्टिङ कसरी काम गर्छ, अथवा कसैलाई ग्रेडियन्ट बेस्ड बुस्टिङ भन्ने बित्तिकै दिमागमा ग्रेडियन्ट डिसेन्ट आउन सक्छ क्या एमएल पढेपछि, के यो ग्रेडियन्ट बुस्टिङसँग ग्रेडियन्ट डिसेन्ट रिलेटेड छ त, सो हेरौँ है छ कि छैन भनेर। सो अघिकै यो एनालोजी इक्जाम्पल हेर्ने हो भने द्याट ग्रिन पोइन्ट इज द टार्गेट, टार्गेट इज हाम्रो घर हो है, हामीलाई घर पुग्नु पर्ने छ। हाम्रो फर्स्ट मोडल बेटर देन ऱ्यान्डम, त्यो भनेको हामी यहाँ छौँ कि, त्यो ड्रङ्क मान्छे यहाँ छ क्या अहिले, उसलाई हरियोमा जानुपर्ने छ। यो जुन एरो छ त्यो चाहिँ डाइरेक्ट पाथ हो क्या, त्यो थाहा पायो भने त सक्यो, एमएल गर्नै परेन, त्यही पाथै हामीले थाहा पाउनु पर्ने हो, तर त्यो चाहिँ एक्चुअल पाथ हो। अनि हामी चाहिँ M0 भन्ने ठाउँमा छौँ। सो M0बाट हामीलाई टार्गेटमा जानुपर्ने छ। सो लस भन्ने एउटा लस कुनै छ, लस बुझिरहेको छ होला होइन कसैले, लस भन्ने केही छ भनौँ न। सो लस भनेको चाहिँ कति राइट छौँ भन्ने हो क्या हाम्रो। सो अहिले त हामी फुल्ली रङ छौँ, जस्ट त्यो पोइन्टमा छौँ, त्यो टार्गेटतिर चाहिँ जानुपर्ने छ। अब के गर्ने म म्याथमेटिकली भन्न खोजिरहेको छु है। सो के गर्ने भन्दाखेरि ग्रेडियन्ट अफ लस विथ रेस्पेक्ट टु मोडल निकाल्यो क्या। पहिला हामीले एकचोटि ग्रेडियन्ट डिसेन्ट कसैले सम्झाएको छ भने ग्रेडियन्ट ल अफ लस विथ रेस्पेक्ट टु वेट्स निकालिदिउँ क्या। त्यसमा चाहिँ कसैले ठ्याक्क याद हुन्छ होला होइन, लस विथ रेस्पेक्ट टु वेट निकालिदिउँ, अनि फर्मुला आन्सर W इक्वल टु W माइनस अल्फा टाइम्स W, त्यो भनेको ग्रेडियन्ट अफ W। त्यो भनेको वेटलाई चाहिँ हामी बिस्तारै बिस्तारै राइट अप्टिमाइज गर्दै जान्थ्यौँ ग्रेडियन्ट डिसेन्टमा। सो यसमा के गर्ने भन्दाखेरि लस विथ रेस्पेक्ट टु मोडल M0 निकाल्यौँ नि ग्रेडियन्ट, त्यो भने ग्रेडियन्ट इज डेरिभेटिभ है, जुन हामीले क्यालकुलसमा पढ्छौँ नि डेरिभेटिभ, एक्ज्याक्टली त्यही डेरिभेटिभ है। सो त्यो भनेको डेरिभेटिभ अफ लस विथ रेस्पेक्ट टु मोडल M0, त्यसको नेगेटिभ। अब नेगेटिभ किन निकाल्छौँ, त्यो ग्रेडियन्ट डिसेन्ट बुझ्ने पढाइ मान्छेले एक्ज्याक्टली बुझिहाल्छ होइन, नेगेटिभ डिरेक्सनमा जाने हो क्या हामी, त्यो भनेको लस मिनिमाइज गर्ने, त्यो भनेको टार्गेटतिर। जस्ट यति बुझौँ कि लसको डेरिभेटिभ विथ रेस्पेक्ट टु मोडल निकालिरहेछौँ यसमा चाहिँ, नट वेट। सो मोडल इज हाम्रो डिसिजन ट्री पनि हुनसक्छ, लजिस्टिक रिलेसन पनि हुनसक्छ, एनी मेसिन लर्निङ मोडल, द्याट इज ग्रेडियन्ट अफ लस विथ रेस्पेक्ट टु मोडल। अब त्यो भन्या के हो त, यो भनेर मात्रै त भएन, त्यो भन्या के हो भन्दाखेरि त्यसले चाहिँ डिरेक्सन दिन्छ क्या हामीलाई, जुन हामीले ग्रेडियन्ट निकाल्यो हामीले द्याट गिभ्स द डिरेक्सन। सो उसको डिरेक्सन के भन्दाखेरि यो माथिपट्टि जा भन्दै क्या, तर यो डिरेक्सन राइट हो त, टार्गेट त यता छ, यता जा भनिरहेछ। सो एक प्रकारले हेर्ने हो भने 50% भन्दा त्यो 50% त एक्युरेट छ, यो एउटै डिरेक्सन त उसले दियो नि। यदि उसले पछाडिपट्टि अर्को डिरेक्सन दिए के हुन्छ त, ठ्याक्क यो डटेड लाइनको इन्भर्स के त्यसलाई मिरर गऱ्यो भने यता पछाडि आउँछ नि त, त्यो दिए भए त फर्स्टबाटै हामी रङतिर पुगिरहेछौँ क्या। धन्न उसले त्यो चाहिँ दिएन, के दियो भन्दाखेरि डिरेक्सन त्यही दियो, तर एक्ज्याक्टली राइट डिरेक्सन चाहिँ दिएको छैन है। त्यो अघि ड्रङ्क मान्छेको जस्तै त्यही डिरेक्सन त हिँड्यो, तर एक्ज्याक्टली राइट डिरेक्सनमा चाहिँ हिँडेको छैन, ठ्याक्कै त्यही घरको डिरेक्सन। त्यो घरको डिरेक्सन चाहिँ केले दियो, म्याथमेटिकली सोच्ने हो भने नेगेटिभ ग्रेडियन्टले दिइरहेछ क्या। सो ग्रेडियन्ट निकाल्यौँ, डिरेक्सन दियो, अब के गर्ने भन्दाखेरि मुभ गर्नु पर्यो। अब हल्का यो डिरेक्सन पायो भन्दैमा कुद्ने भएन नि त। सो कुद्यो भने त अर्को ठाउँमा पुग्छौँ हामी, हल्का मात्र कुद्ने क्या। त्यो भने हल्का मात्र हेर्ने अनि फेरि चेक गर्ने, द्याट मिन्स हल्का अगाडि गयौँ क्या, M0बाट M1 पोजिसनमा गयौँ। सो द्याट मिन्स टार्गेटमा पुग्नु पर्ने थियो, हल्का छेउछेउ त पुग्यौँ होइन। अब त्यसपछि यसपछि फेरि त्यही प्रोसेस गर्ने, अब फेरि लस निकाल्ने, लस विथ रेस्पेक्ट टु M1 निकाल्ने अब चाहिँ। सो जब लस विथ रेस्पेक्ट टु M1 निकाल्छौँ नि फेरि डिरेक्सन दिन्छ क्या। अब डिरेक्सन चाहिँ के हुन्छ, हल्का टार्गेटसँग मिल्छ उसको डिरेक्सन।
सो त्यो डिरेक्सन दियो, लस निकाल्यौँ होइन। अब त्यसको डिरेक्सन दियो नि M1 मा पुग्यौँ। अब फेरि के गर्ने, M1 बाट हल्का अगाडि जाऊँ न भन्ने, M2 मा जाने, द्याट मिन्स हल्का टार्गेटतिर पुग्यौँ। सो दिस इज हाउ ग्रेडियन्ट बुस्टिङ वर्क्स के। सो जुन मैले M0, M1, M2 देखाएँ, दिज आर डिफ्रेन्ट मोडल्स। सो त्यो भने एउटा मोडलले हल्का अगाडि लान्छ, अर्को मोडलले यसले यहाँसम्म ल्यायो म हल्का अगाडि लान्छु भन्छ, M2 ले ओ म यहाँसम्म आएँ त्यसपछि हल्का अगाडि लान्छु भन्छ, अनि लास्टमा सबै मोडल कम्बाइन गऱ्यौँ भने हामी टार्गेटमा पुग्छौँ क्या। टार्गेटमा पुग्नलाई हामी एक्ज्याक्टली यो सिधा पाथ कहिले फलो गरे हुँदैन, यस्तो जिगज्याग पाथ, हल्का रङ फेरि हल्का राइट, हल्का रङ हल्का राइट गर्दा गर्दै पुग्छौँ। सो योभन्दा उता चाहिँ GIF छैन होइन। तर यही प्रोसेस गरिराख्यो भने फेरि ग्रेडियन्ट लियो भने उसले हल्का टार्गेटतिर डिरेक्सन दिन्छ, हल्का मुभ गर्ने, फेरि त्यो ग्रेडियन्ट निकाल्ने, फेरि त्यो साइड हल्का मुभ गर्ने, अनि मुभ गर्दा गर्दा विल मुभ इन्टु द्याट पोइन्ट के टार्गेट पोइन्ट। कसरी मुभ गर्छन्, M0 बाट M100 हुनसक्छ, 100वटा मोडलपछि हामी टार्गेटमा पुग्न सक्छौँ। सो दिस इज हाउ बुस्टिङ वर्क्स है। सो अहिलेसम्म हामीले एभरेजिङ हेऱ्यौँ, एभरेजिङको ऱ्यान्डम फरेस्टको इक्जाम्पल हेऱ्यौँ। त्यसपछि के हेऱ्यौँ भन्दा बुस्टिङमा वेटेड बुस्टिङ र ग्रेडियन्ट बेस्ड बुस्टिङ हेऱ्यौँ। सो वेटेड बुस्टिङमा यो इक्जाम्पल हेऱ्यौँ। वेटेड बुस्टिङमा वेटलाई वेट धेरै दिन्थ्यो, अनि जुन पोइन्टको धेरै वेट छ त्यो चाहिँ रङ क्लासिफाई भन्ने हुन्थ्यो, अनि त्यसलाई क्लासिफाई गरिदिन्थ्यौँ। सो ग्रेडियन्ट बेस्ड बुस्टिङमा यो ड्रङ्क मान्छेको इक्जाम्पलबाट हेऱ्यौँ। सो अब प्रेजेन्टेसन धेरै छैन होइन। सो अब दुईवटा छ है। सो यो पनि बुझ्यौँ। सो दुईवटा टाइपको बुस्टिङ हुने रहेछ। यसमा वेटको केही कुरै छैन है, अगाडिकोमा वेट छ, यसमा वेटै छैन। सो बुस्टिङ त बुस्टिङ हो, तर यसमा पनि मोडल त सिक्वेन्सियली बनायो भने त M0 नबनिकन M1 बन्दैन, M1 नबनिकन M2 बन्दैन, सिक्वेन्सियली नै बन्नुपर्छ। तर यसमा ग्रेडियन्ट बेस्ड अप्रोचबाट काम भइरहेछ। सो M2 मा गएन। सो अर्को थियो भोटिङ। अब यो भनेको झन् सिम्पलमा गयौँ के, अघि एभरेजिङ हल्का सिम्पल थियो, बुस्टिङ भने हल्का गाह्रो जस्तो भयो होइन। सो अब भोटिङ भनेको जे दिमागमा आयो तपाईँको एक्ज्याक्टली अहिले एक्ज्याक्टली त्यही हो भोटिङ भनेको। युज डिफ्रेन्ट क्लासिफायर्स, त्यो भनेको डिफ्रेन्ट एल्गोरिदम युज गर, डिफ्रेन्ट मोडल बना, अनि मेजोरिटी भोट युज गर्थे। सो त्यो मेजोरिटी अथवा सर्ट भोट एकछिनपछि हेर्छौँ। अहिले जस्ट बुझौँ कि युज द मेजोरिटी भोट टु कम्बाइन, द्याट मिन्स अहिले ऱ्यान्डम फरेस्टको जस्तो जुनले धेरै चिज धेरैलाई भनिरहेछ नि, सबैले 111 भनिदिरहेछ भने 1 हो, सबैले 000 भनिदिरहेछ भने 0, काइन्ड अफ डेमोक्रेसी क्या, जुनको धेरै पावर छ त्यही हो भनेर भनिदिन्छ। सो त्यो पावर कहाँबाट आयो भन्दाखेरि डिफ्रेन्ट क्लासिफायरबाट, डिफ्रेन्ट क्लासिफायरको डिफ्रेन्ट प्रेडिक्सन हुन्छ नि। सो डिफ्रेन्ट भनेको अहिलेको जस्तै डिफ्रेन्ट भयो, त्यो डिफ्रेन्ट कसरी बनाउने भन्दाखेरि डिफ्रेन्ट ट्रेनिङ सेट, डिफ्रेन्ट एल्गोरिदम, डिफ्रेन्ट हार्बर प्यारामिटर्स, द्याट इज भोटिङ। अब भोटिङमा दुईवटा हुन्छ। सो टु इन्सेम्बल इक्वली वेल पर्फर्मिङ मोडल टु ब्यालेन्स आउट देयर इन्डिभिजुअल विकनेस। सो यो सेन्टेन्सले चाहिँ के भन्छ भन्दाखेरि हामीले बनाउने मोडल भनेको पर्फर्म त त्यसले राइट गरिरहेको हुन्छ होइन, तर त्यसको विकनेस पनि हुन्छ क्या, जुन हामीले धेरै जस्तो ख्याल गरिरहेको हुँदैन। सबै मोडलको विकनेस हुन्छ। 100% एक्युरेट भयो अरे 80% एक्युरेट भयो भन्दैमा खतरै मोडल बनायो भन्ने हुन्न, त्यसको विकनेस हुन्छ। सो भोटिङले के गर्छ भन्दाखेरि त्यस्तो खतरा मोडल बना, वेल पर्फर्मिङ मोडल बना, तिनीहरूको विकनेसहरूलाई चाहिँ अब घटाऊँ के। कसरी घटाउने भन्दाखेरि भोटिङ गऱ्यो भने विकनेस घट्छ, अथवा ब्यालेन्स आउट हुन्छ क्या, उनीहरूको विकनेस, इन्डिभिजुअल विकनेस चाहिँ ब्यालेन्स आउट हुँदै जान्छ। द्याट इज भोटिङ। भोटिङमा मेजर दुईवटा छ, सफ्ट भोट भन्ने अघि मैले इग्नोर गरेको थिएँ, सर्ट भोट भन्ने हुन्छ अर्को। सो पहिला भोटिङको इक्जाम्पल हेरौँ है फिगरबाट। सो ट्रेनिङ सेट छ, ट्रेनिङ सेटबाट क्लासिफिकेसन मोडल बन्यो अरे C1 देखि CM सम्म। सो द्याट इज C1 भनेको सपोज लजिस्टिक रिग्रेसन हो, C2 भनेको डिसिजन ट्री हो, C3 भनेको ऱ्यान्डम फरेस्ट हो, फेरि C4 भनेको डिसिजन ट्री। सो M वटा मोडल बनाइदिउँ, त्यसलाई टेस्ट डेटामा फिड गऱ्यौँ। न्यू डेटा भने टेस्ट डेटा भनेर बुझौँ, अथवा जस्ट डेटामा फिड गरिदिउँ, उसको प्रेडिक्सन आउँछ। C1 ले P1 प्रेडिक्सन गर्यो, C2 ले P2, CM ले PM, भोट गर्यो, जुन चाहिँ धेरै हो त्यही हो प्रेडिक्सन। सो दिस इज हाउ भोटिङ वर्क्स। साइकिल नर्मल इम्प्लिमेन्टेसन पनि यसरी नै हुन्छ भोटिङको। सो यो भनेको भोटिङ भयो। अब भोटिङमा पनि दुईवटा मेन कन्सेप्ट छ है। मेन भनेको अब भोटिङ कसरी भोटिङ गर्ने भन्ने हुन्छ क्या, सबै अब सो कसरी भोटिङ गर्नेको लागि दुईवटा हुन्छ, हार्ड भोटिङ र सफ्ट भोटिङ भन्ने हुन्छ। सो हार्ड भोटिङको इक्जाम्पलबाट हेरौँ है। सो हार्ड भोटिङको इक्जाम्पल हो क्लासिफायर 1 उसले A प्रेडिक्ट गर्यो, क्लासिफायर 2 ले B प्रेडिक्ट गर्यो, क्लासिफायर 3 ले B। सो मैले तपाईँलाई सोधेँ भने तपाईँले के भन्नुहुन्छ, B गरौँ न त फाइनल प्रेडिक्सन, भोट गरिदिउँ, दुईवटा 2 भर्सेस 1 भयो, 2 ले जित्यो, सो फाइनल प्रेडिक्सन इज B। सो दिस इज हार्ड भोटिङ है, दिस इज हार्ड भोटिङ। यसलाई के भन्यो भन्दाखेरि हार्ड भोटिङ भन्यो, किनभने हामीले हार्ड एउटै चिजमा हार्ड रुल छ क्या हाम्रो, तैँले B गरिस्, तैँले B गरिस्, तैँले A गरिस्, सो 2 भर्सेस 1, सो लेट्स से इट्स B। अब सफ्ट भोटिङमा के हुन्छ भन्दाखेरि प्रोबेबिलिटी हेर्छौँ क्या। सो क्लासिफायर 1 ले A प्रेडिक्ट गर्ने प्रोबेबिलिटी 99% रहेछ। त्यसै गरी क्लासिफायर 2 ले क्लास A प्रेडिक्ट गर्ने प्रोबेबिलिटी 49, क्लासिफायर 3 ले क्लास A प्रेडिक्ट गर्ने प्रोबेबिलिटी 49 रहेछ।
सो अघि हामीले ए गरेका छौँ, कति प्रोबेबिलिटीले गरेका छ हेरेका थिएनौँ क्या, बी गरेका छ तर कतिले गरेका छ हेरेका थिएनौँ। तर नेक्स्टमा के गर्ने, प्रोबेबिलिटी पनि हेर्ने, किनभने प्रोबेबिलिटीले स्कोर दिने हो नि त। सो क्लासिफायर 2 चाहिँ त्यति कन्फिडेन्ट छैन क्या ए प्रेडिक्ट गर्नलाई, क्लासिफायर 3 के त्यति कन्फिडेन्ट छैन ए प्रेडिक्ट गर्नलाई। सो त्यसको एभरेज प्रोबेबिलिटी निकाल्ने, एभरेज भनेको के भयो त 99 49 49। सो दिस 65 इज प्रोबेबिलिटी द्याट इट इज 65%। सो प्रोबेबिलिटी द्याट इट इज क्लास बी के आयो त आफै गर्न सक्नुहुन्छ, द्याट इज 1 + 51 + 51। सो 65% चाहिँ ए रहेछ, 34% चाहिँ बी रहेछ। सो फाइनल प्रेडिक्सन अब बी ए भयो क्या। सो यो भनेको चाहिँ हामीले यसमा प्रोबेबिलिटीलाई पनि इन्कर गरिरहेको छौँ, त्यो भनेको हाम्रो क्लासिफायरको कन्फिडेन्स हो। प्रोबेबिलिटी भनेको सिम्पल टर्म्समा बुझ्यो भने क्लासिफायर कति कन्फिडेन्ट छ। फर्स्ट क्लासिफायर 99% कन्फिडेन्ट थियो कि क्लास ए नै हो भनेर, सेकेन्ड क्लासिफायर 51% कन्फिडेन्ट थियो कि क्लास बी हो भनेर। यदि हामीले क्लासिफायर 2 लाई हार्ड भोटिङ गराए भए उसले बी भन्थ्यो, क्लासिफायर 3 ले हार्ड भोटिङ गराए भए बी भन्थ्यो। द्याट इज यसमा चाहिँ हामीले प्रोबेबिलिटीलाई पनि इन्कर्पोरेट गरिरहेछौँ, द्याट इज क्लासिफायरको कन्फिडेन्सलाई इन्कर्पोरेट गरिरहेछौँ। सो दिस इज सफ्ट भोटिङ, लेफ्टतिरको हार्ड भोटिङ अनि राइटतिरको सफ्ट भोटिङ। सो यो फिगरमा अब भोटिङ इम्प्लिमेन्ट गर्ने हो भने त्यो भोटिङमा डिसाइड गर्नु पर्यो, डु आई वान्ट टु युज हार्ड भोटिङ अर डु आई वान्ट टु युज सफ्ट भोटिङ। अब त्यो कुन बेला युज गर्ने, कुन बेला हार्ड कुन बेला सफ्ट भनेको चाहिँ इफ यु आर भेरी कन्फिडेन्ट द्याट तपाईँको एभ्री प्रेडिक्सन इज राइट के, क्लासिफायर 1 क्लासिफायर 2 र क्लासिफायर 3 चाहिँ मैले खत्रै बनाएको छु, यिनीहरूको प्रेडिक्सन त राम्रै हुन्छ। सो मलाई प्रोबेबिलिटी नै हेर्नु छैन, मैले बनाएको दिस 3 क्लासिफायर्स आर राइट भने त्यसको लागि हार्ड भोटिङ गऱ्यो भने ठिकै छ भन्ने हुन्छ। तर इफ यु आर नट कन्फिडेन्ट इन यर क्लासिफायर, केही हाइपर प्यारामिटर ट्युन गरेको छैन, जस्ट ऱ्यान्डम जस्तो क्लासिफायर हो, त्यति राम्रो क्लासिफायर होइन भने चाहिँ प्रोबेबिलिटी हेर्नु इज अ गुड थिङ। त्यसले चाहिँ एक्ज्याक्टली फेरि हार्ड भोटिङ गऱ्यो भने प्रिडिक्सन रङ हुने केस अलिक कम हुन्छ। सो दिज टु आर द टाइप्स अफ भोटिङ है, हार्ड भोटिङ र सफ्ट भोटिङ। सो यहाँसम्म आउने बेला डिफ्रेन्ट एन्सेम्बल हेरिरहेको छौँ है। एभरेज भन्ने हेरेको थियौँ त्यो ऱ्यान्डम फरेस्टको इक्जाम्पल, अनि बुस्टिङ हेरेको थियौँ त्यो वेटवाला, अनि अर्को हेरेको थियौँ त्यो ग्रेडियन्टवाला ड्रङ्क मान्छेको, अर्को हेरेको थियौँ, अर्को हेऱ्यौँ भोटिङ। अब लास्ट एउटा छ स्ट्याकिङ भन्ने छ है। सो स्ट्याकिङ भनेको स्ट्याक बनाउने, एक्ज्याक्टली त्यही हो। सो कस्तो हो भन्दाखेरि सो आउटपुट अफ डिफ्रेन्ट एल्गोरिदम लिने, यसमा चाहिँ एज अ इनपुट फिचर। सो ठ्याक्क वर्ड अनुसार बुझ्यौँ है, आउटपुट अफ डिफ्रेन्ट एल्गोरिदम। सो द्याट इज के भयो त, आउटपुट अफ डिफ्रेन्ट एल्गोरिदम भनेको भोटिङको फिगरमा हेर्ने भने दिस P1 P2 PM आर आउटपुट अफ डिफ्रेन्ट क्लासिफायर्स, आउटपुट अफ डिफ्रेन्ट एल्गोरिदम। यहाँसम्म सेम छ है, के भनेको छ क्लासिफायर बनाउने, तिनीहरूको आउटपुट लिने, द्याट इज P1 to PM। सो के भनेको छ टु युज द आउटपुट अफ डिफ्रेन्ट एल्गोरिदम, त्यो आउटपुटलाई चाहिँ फेरि इनपुट फिचर लिने के, एज अ इनपुट डेटा लिने कुनै अरू क्लासिफायरको लागि। सो द्याट इज स्ट्याकिङ। सो कसरी काम गर्छ भन्दाखेरि लेट्स सी इक्जाम्पलबाट, ट्रेनिङ सेट छ, मोडल 1 मोडल 2 मोडल यमवटा मोडल बनायौँ, त्यसको P1 बाट PN वटा मोडल छ। अब त्यसलाई चाहिँ मेटा क्लासिफायरमा लग्यौँ। सो द्याट मेटा क्लासिफायर इज नट भोटिङ, त्यहाँ पनि एउटा एल्गोरिदम छ क्या। सपोज त्यहाँनिर मैले न्युरल नेटवर्क हालेँ भने त्यो न्युरल नेटवर्कले चाहिँ P1 देखि PN को भ्यालु लिएर प्रेडिक्ट गर्छ त्यसमध्ये पनि कुन चाहिँ राइट हो भनेर। सो यसमा कतिवटा मोडल ट्रेन गराउनु पर्यो भनेर हेर्नुहुन्छ भने मोडल 1 सबभन्दा सेकेन्ड लेयर सबै मोडल ट्रेन गराउनु पर्यो, एट इज सिम्पल। भोटिङमा पनि त्यही गरेका थियौँ, अरूमा नि त्यही गरेका थियौँ, डिफ्रेन्ट मोडल ट्रेन गराउने, त्यसको डिफ्रेन्ट प्रेडिक्सन आउँछ। सो भोटिङले के भन्थ्यो, त्यो प्रेडिक्सनबाट भोट गर्दै नि त, जुन चाहिँ धेरै भोट पाउँछ त्यो प्रेडिक्ट गर्दै। तर स्ट्याकिङले के भन्छ, त्यस्तो नगर, जुन प्रेडिक्सन आउँछ त्यसलाई फेरि अर्को एउटा मोडल बनाइदिए। त्यो मेटा क्लासिफायर इज जस्ट अ मोडल है, द्याट इज त्यो एउटा मोडल बनाइदिए, त्यो मोडलमा अब जुन प्रेडिक्सन आछ त्यसलाई चाहिँ एज अ इनपुट पास गर के। सो मेटा क्लासिफायर द्याट इज द न्युरल नेटवर्क, द्याट इज द अनदर क्लासिफायर विच इज अल्सो ट्रेन्ड, उसले चाहिँ अब प्रेडिक्ट गर्छ क्या। सो दिस इज कल्ड स्ट्याकिङ। स्ट्याकिङ र भोटिङमा डिफ्रेन्स यही हो क्या। अब देयर आर डिफ्रेन्ट टाइप्स अफ स्ट्याकिङ हुन्छ। यो स्ट्याकिङ यति सिम्पली गरेर नचल्न सक्छ होइन, अनि यसको इम्प्लिमेन्टेसन मान्छेहरूले एकदमै धेरै गरेका छन्, त्यो भनेको पछि आफैले एक्सप्लोर गर्दा हुन्छ। तर स्ट्याकिङको मेन कन्सेप्ट भनेको यो हो, प्रेडिक्सनलाई भोट नगर्ने, त्यसलाई पनि प्रेडिक्ट गर्ने क्या, प्रेडिक्सनलाई पनि प्रेडिक्ट गर्ने। सो त्यो गऱ्यो भने अझै फाइनल प्रेडिक्सन चाहिँ राइट हुन्छ। सो द्याट इज द मेन आइडिया अफ स्ट्याकिङ। सो एन्सेम्बल यति मात्रै छ। अनि सो एडभान्टेजेस हेरौँ, अनि एडभान्टेजेस अफ एन्सेम्बल के हो। रोबस्टनेस, त्यो भनेको मोडलहरू हाम्रो रोबस्ट हुन्छ। रोबस्ट भनेको एक्ज्याक्टली भन्नुपर्दा एउटा मात्र चिजमा फोकस भइरहेको छैन क्या, राइट मोडल छ भनौँ न, डिफ्रेन्ट मोडल कम्बाइन गरेपछि मोडल चाहिँ रोबस्ट बनाएछ। अनि गुड जेनरलाइजेसन पर्फर्मेन्स, त्यो भनेको के हो त, त्यो भनेको टेस्ट सेटमा पर्फर्मेन्स राम्रो हुन्छ इन्सेम्बल गऱ्यौँ भने। एउटा मात्र मोडलले एउटा ठाउँ मात्र राइट गर्छ होला। सो एलिफेन्टको इक्जाम्पल हेऱ्यौँ भने उसले यदि त्यो
पुच्छरवाला मोडल छ भने पुच्छरको डेटा आयो भने चाहिँ उसको खतरा प्रेडिक्सन गर्छ, तर बाहिरबाट डेटा आयो भने उसले प्रेडिक्ट गर्न सक्दैन क्या। त्यो भनेको जेनरलाइजेसन पर्फर्मेन्स राम्रो छैन। तर त्यस्तै धेरै चिज पुच्छरको खुट्टाको डिफ्रेन्ट मोडल कम्बाइन गऱ्यौँ भने त लास्टमा आउने मोडलले त सबलाई कम्बाइन गऱ्यो नि त। त्यही भएपछि जेनरलाइजेसन पर्फर्मेन्स चाहिँ बढ्ने हुन्छ एन्सेम्बल युज गऱ्यौँ भने, मोस्ट अफ द टाइम बढ्छ। अर्को भनेको प्यारललाइजेसन गर्न मिल्छ। सो प्यारललाइजेसन भनेको एकदम ठुलो लाइक काइन्ड अफ हाइप भन्दा पनि प्यारललाइजेसन भन्यो भने एउटै, अब अघि हामीले इन्डिपेन्डेन्टली मोडल बनाउने भनेको थियौँ नि। सो इन्डिपेन्डेन्टली मोडल बनाउँदा त प्यारलाइज गर्न मिल्यो नि त, एउटा सिपियुमा एउटा ट्रेन गरौँ, एउटा सिपियुमा अर्को, एउटा सिपियुमा अर्को ट्रेन गरौँ। सो प्यारलाइजेसन गर्ने कन्सेप्ट छ अघि। तर यहाँ कसैको क्वेसन हुनसक्छ बुस्टिङ भनेमा प्यारलाइजेसन गर्न मिल्दैन क्या, किनभने त्यहाँ एउटा मोडल सेकेन्डसँग रिलेटेड हुन्थ्यो, सेकेन्ड मोडल थर्डसँग रिलेटेड हुन्थ्यो। मान्छेहरूले डिफ्रेन्ट चिजहरू निकालेका छन् गर्नलाई, हल्का एल्गोरिदमहरू ट्विक गरिरहेछन्, तर बुस्टिङमा प्यारलाइजेसन गर्न मिल्दैन। तर जहाँनिर मोडल इन्डिपेन्डेन्टली हुन्छ त्यहाँ त प्यारलाइजेसन गर्न मिल्यो नि त। सो धेरै डिफ्रेन्ट हाई कम्प्युट पावर छ भने प्यारललाइजेसनको फिचर पनि एन्सेम्बलमा युज गर्न मिल्यो। अब डिसएडभान्टेजेस के छ त एन्सेम्बलको? सो सबै एडभान्टेजेस मात्र हुन्न होइन, डिसएडभान्टेजेस पनि केही होला। के भन्दा ह्युमन रिडेबिलिटी, एक्सप्लेनेबिलिटी गुड छैन क्या। त्यो भनेको 1000वटा मोडल कम्बाइन गरेपछि हाउ क्यान टेल योर बोस कि यो प्रेडिक्सन कसरी आइरहेछ भनेर? त्यो यु अल्सो डोन्ट हेभ एनी आइडिया क्या, यो प्रेडिक्सन कहाँबाट आयो भनेर आइडिया छैन। 1000वटा छ, 1000वटा मध्ये पनि बुस्टिङ गरिरहेछौँ, काहीँ भोटिङ गरिरहेछौँ, काहीँ त्यो अर्को मोडलले ट्रेन हानिदिरहेछौँ स्ट्याकिङमा त। सो द्याट इज ह्युमन रिडेबिलिटी। एक्सप्लेन गर्न एकदम गाह्रो हुन्छ एन्सेम्बल्ड मोडलहरू। द्याट इज अल्सो अ पिटफल। एक्सप्लेनेबल हुनुपर्छ भन्ने छ क्या मोडलहरू चाहिँ, जति सकिन्छ त्यति एक्सप्लेनेबल होस्, सो द्याट हामीले बुझौँ के भइरहेछ त्यहाँ भनेर। तर एन्सेम्बल गरेको मोडलहरू एक्सप्लेन गर्न एकदम गाह्रो हुन्छ। अर्को भनेको टेक्स अ लट अफ टाइम टु ट्रेन। त्यो भनेको एकदमै धेरै ट्रेनिङ गर्नुपर्छ एन्सेम्बलको लागि चाहिँ, किनभने 1000वटा डिफ्रेन्ट मोडल बनाइरहेछौँ क्या हामी। डेटा एउटै छ, एउटा हल्का मात्रै ट्विक गर्दै मोडल ट्रेन गर्ने, हल्का ट्विक गर्ने मोडल ट्रेन गर्ने। द्याट इज अ काइन्ड अफ हावा जस्तो नि हुन्छ कि कति चाहिँ मोडल ट्रेन गरायो त, कति ट्रेन गरे, जस्ट एक्युरेसीको लागि ट्रेन गरिदिने त मोडल। सो द्याट इज द थर्ड, द्याट इज ट्रेड अफ बिट्विन टाइम र हाम्रो एफोर्ट चाहिँ एक्युरेसीसँग। त्यो ट्रेड अफ चाहिँ द्याट इज डज नट मेक सेन्स क्या। त्यो भनेको 2-4 दिन लाएर एउटा मोडल ट्रेन गराएर त्यो कम्पिटिसन जित्नुको मतलब रियल वर्ल्डमा नहुन सक्छ क्या। जस्ट जति डेटा छ त्यहाँ ट्रेन गराएर गर्ने, 1 लाखवटा मोडल ट्रेन गराउने, त्यसलाई एन्सेम्बल गर्ने, कम्पिटिसन जित्ने। टाइम गयो, कम्प्युट पावर गयो, हाम्रो एफोर्ट गयो, अनि एक्युरेसी त बढ्यो, बट द्याट माइट नट मेक सेन्स इन रियल वर्ल्ड के, किनभने त्यहाँ ह्युमन रिडेबिलिटी पनि छैन, धेरै टाइम ट्रेन गर्नुपर्छ, एक्सप्लेनेबिलिटी छैन। फेरि अर्को डिस्कस गर्ने पोइन्ट भनेको एकचोटि ट्रेन गरेपछि प्रेडिक्सन गर्न त ट्रेन गर्न पर्दैन नि त। सो द्याट इज अल्सो अ एडभान्टेज भनौँ न एन्सेम्बलको। ट्रेन त गऱ्यो, 1 हप्ता लगाएर ट्रेन गरेर, तर प्रेडिक्ट गर्ने बेला त 1 हप्ता लाग्दैन नि त। इट इज जस्ट इन्फेरेन्स, त्यो फङ्सन कल गर्नु मात्र पर्ने हो नि त। सो त्यो पनि एउटा एडभान्टेजेस हुनसक्छ। सो दिज आर द एडभान्टेजेस डिसएडभान्टेजेस अफ एन्सेम्बल। अब अर्को भनेको जस्ट रिसोर्सेसहरू छ। आई हेभ नट कम्पाइल्ड फुल्ली, म यो स्लाइड्सहरू चाहिँ अपडेट गरिदिन्छु। सो मैले अहिले जस्ट लेखेकोमा चाहिँ क्यागलको डिस्कसन फोरम आर द बेस्ट प्लेसेस टु फाइन्ड रिसोर्सेस स्पेसल्ली फर एन्सेम्बल है, किनभने त्यहाँ मान्छेहरूले यति धेरै आइडिया ल्याए हुन्छन् नि। अब भोटिङमा हार्ड र सफ्ट मात्र छैन कि, मान्छेले कति आइडिया निकालिसक्यो क्या त्यहाँ भोटिङ गर्नलाई मात्रै पनि, बुस्टिङको लागि त्यही एउटा कन्सेप्ट मात्र छैन। सो त्यहाँ डिस्कसन फोरममा पढ्दै गयो भने यु विल फाइन्ड अ लट अफ आइडियाज के, त्यो आइडियाजहरूलाई इम्प्लिमेन्ट गर्ने, अथवा कोहीले इम्प्लिमेन्ट गरिसकेको छ भने आफ्नोमा ल्याएर चेक गर्ने अथवा हल्का ट्विक गर्न सकिन्छ। सो त्यहाँ रिसोर्समा डिस्कसन फोरममा हुन्छ। अर्को कोर्सेरामा हाउ टु विन क्यागल कम्पिटिसन्स भन्ने छ कोर्स, त्यहाँ पनि उनीहरूले एन्सेम्बल मेथडहरूको डिस्कस गरेको छ। अनि मेनली चाहिँ क्यागल कम्पिटिसन कसरी जित्ने, फिचराइजेसन कसरी गर्ने। यु क्यान लाइक इफ यु आर अस्पाइरिङ मसिन लर्निङ इन्जिनियर, डेटा साइन्टिस्ट, यो कोर्स लियो भने इट विल बी बेनिफिसियल क्या। धेरै टेक्निकहरू सिकिन्छ, कसरी डेटा ह्यान्डल गरिन्छ, ठुल्ठुलो डेटा कसरी ह्यान्डल गर्ने। अनि विनरले एन्सेम्बल युज गर्छ, द्याट इज 100% काइन्ड अफ सियोरै हो। कसरी युज गर्ने त त्यो पनि उनीहरूले सिकाउँछ त्यहाँ, अनि उनीहरू पास्ट विनरहरूले कसरी युज गराइरहेछ। सो त्यो कोर्समा गर्न मिल्छ। अर्को भनेको बुक छ एन्सेम्बल मेथड्स फाउन्डेसन एन्ड एल्गोरिदम्स भन्ने, फ्री पिडिएफै पाइन्छ गुगलमा होइन, फर्स्ट उसमै आउँछ। सो यसमा चाहिँ म्याथमेटिकल डिटेल्सहरू छ क्या। अब इम्प्लिमेन्टेसन गऱ्यौँ भने हामी त्यति म्याथमेटिकल डिटेल गरेर आउँदैन। सो यो बुकबाट चाहिँ यु क्यान फाइन्ड म्याथमेटिकल डिटेल्स एन्सेम्बल मेथड्सको कसरी काम गर्छ भनेर। अनि सो मेरो टक चाहिँ आजको लागि त्यति नै हो। होप अलिअलि बुझ्यो होला। थ्याङ्क यू।